रेडियो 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 जनता रेडियो जनता रेडियो जनता रेडियो जनता रेडियो जनता गाउँ सहर गुन्जियो खुसी हुनु सुनेर तपाईकै आवाज हो समाचार विचार अनि मनोरञ्जन 24 घण्टा सातै दिन 24 घण्टा सातै दिन रेडियो जनता 89.1 रेडियो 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 जनता रेडियो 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 जनता रेडियो जनता रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज तपाईको फेभरेट सेलेब्स अनि तपाईकै प्रश्न कार्यक्रम सँगसँगै टुगेदर विथ सेलेब्स रेडियो जनता 89.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हेलो नमस्ते, के छ यहाँको खबर? चिसो हुकी जस्तो थियो तर पनि हुन्छ नि, हेर्नुहोस् यहाँ म आएसँगै अलिअलि घाम पनि लाग्दैछ, मतलब हुन्छ नि न्यानोपन दिनको लागि हामी उपस्थित भइसकेका छौँ। जाडो होस् गर्मी होस् घाम मजाले लागेर आनन्द होस् चिसो होस् जेसुकै होस् 24/7 89.1 मेगाहर्ज मार्फत रेडियो जनता तपाईँको साथमा हुने नै छ। अनि आज पालो कार्यक्रम सँगसँगैमा हामीको स्पेशल सेलिब्रिटी गेस्टलाई निम्त्याउने गर्छौँ, उहाँसँगको रमाइलो कुराकानी यहाँलाई प्रस्तुत गर्छौँ। कतिपय समय हुन्छ नि होइन, अब हामी गीतहरू सुन्छौँ वा भनौँ न उहाँको एक्टिङ हेर्छौँ, जे पनि हुनसक्छ, तर उहाँहरूको बारेमा राम्रोसँग परिचय पाइरहेको अवस्था एकदमै कम हुन्छ। इन्टरभ्यू सुने तापनि कहिलेकाहीँ चाहिँ अब गीतकै बारेमा मात्रै सुनिन्छ वा मुभीकै बारेमा मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक पनि उहाँहरू कस्तो हुनुहुन्छ, के गर्न रुचाउनुहुन्छ, उहाँहरूकै बारेमा थप जानकारी यहाँहरूमा प्रस्तुत गर्नको लागि नै हामीले यो कार्यक्रम सँगसँगै लिएर आएका हौँ। र आज हाम्रो साथमा जो हुनुहुन्छ मल्टी ट्यालेन्टेड भन्दाखेरि फरक पटक्कै पर्दैन जस्तो लाग्छ, किनकि गीत पनि गाउनुहुन्छ, एकदमै राम्रो लिरिक्स पनि लेख्नुहुन्छ, म्युजिक पनि आफै दिनुहुन्छ, अनि त्यसका साथसाथै रेडियो कर्मी पनि हुनुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ कपिल कस्पाल। वेलकम टु द शो। थ्याङ्क यू सो मच शिल्पाजी, जसरी परिचय दिनुभयो त्यसको लागि एकदम आभारी छु। कोसिस गरिरहेको छु र सम्पूर्ण मेरा श्रोताहरूलाई मेरा दर्शकहरूलाई म कपिल कस्पालको तर्फबाट हार्दिक नमस्कार। ओके, अब सुरुमा हालसालै रिलिज भएको गीत जुन गीतले दर्शक श्रोताको एकदम मन पनि जितिरहेको छ, ठेकीभित्र मदानी, हजुर होइन, यो गीतबाट चाहिँ स्टार्ट गर्न चाहे, जुन यहाँको सेकेन्ड एल्बम महसुसमा रहेको छ होइन यो गीत। ओके, अब ठेकीभित्र मदानी प्लस एल्बम महसुसको बारेमा चर्चा गरौँ। अहिले त जेनरली एल्बम निकाल्ने चलन छैन नि त होइन, अब सिंगल ट्र्याक आउट गर्नुहुन्छ युट्युबमा, अब त्यहाँ ट्रेन्डिङमा आउने यो त्यो आफ्नो ठाउँमा छ, यो एल्बम नै चाहिँ ल स्टार्ट गरौँ न त भन्ने जस्तो वेमा चाहिँ कसरी जानुभयो? कुनै पनि कलाकारको अथवा स्रष्टाको सृजना तब इतिहासमा दर्ज हुन्छ जब उसको एउटा कुनै सृजना आउँछ र गीतहरू छरिएर बस्दाखेरि त्यो एकीकृत एउटा त्यो स्रष्टाको सृजना एकीकृत बन्नलाई समस्या हुन्छ र त्यसरी ती छरिएका सृजनालाई एक ठाउँमा राखेर एल्बमको रूपमा प्रस्तुत गर्नु कलाकारको एउटा जिम्मेवारी पनि हो र बाध्यता पनि हो। त्यसको लागि मैले यसरी एउटा एल्बम लिएर आएँ। ल एल्बम भक्तपुर विशेष गीतको सन्दर्भ जोड्न चाहन्छु। सुरुमा भक्तपुर विशेष गीत बनिरहेको थियो, बनिसकेको थियो र त्यसको भिडियो पनि बन्यो, जुन गीतमा मैले भक्तपुरबाट राष्ट्रिय योगदान दिएका व्यक्तित्वहरू जो दीपक जङ्गमदेखि चट्याङ मास्टरदेखि सुभाष चन्द्र ढुङ्गेलदेखि जिल्लाका भक्तपुर जिल्लाका चारै नगरका मेयर उपमेयर जिल्ला समितिका संयोजक सबैलाई मैले जुन त्यो गीतमा समाहित गरेको छु र मलाई चारवटै नगरपालिका जो भक्तपुरमा अवस्थित हुनुहुन्छ उहाँहरूको आर्थिकदेखि सबै प्रकारको सहयोग मिलेको थियो। मैले सुरुमा सोचेको थिएँ यो गीतको भिडियो विमोचन गर्छु एउटा सबैलाई ढाकेर एउटा भव्य कार्यक्रमका साथ भनेर सोचेको थिएँ र 4-5 दिन अगाडि मलाई के दिमागमा आयो भने यत्रो गीत गाइसकियो, छरिएर रहेका छन्,
त्यसलाई सङ्ग्रहित गर्नुपर्छ, एउटा दस्तावेजको रूप दिनुपर्छ भन्ने मनमा आयो बिहान। अनि मैले सबै साथीहरूसँग त्यो भक्तपुर गीतसँग सम्बन्धित सबै साथी, छोट्याङ मास्टरदेखि जितेन्द्र रसिक मेरा मित्र पत्रकार हुनुहुन्छ, भर्खर AP1 टेलिभिजनमा छोड्नुभयो उहाँले, त्यहाँ काम गर्नुहुन्थ्यो, केन्द्रबिन्दुमा हुनुहुन्छ अहिले, उहाँ घनिष्ठ मित्रहरू लगायत सुभाष चन्द्र ढुङ्गेल लगायत मेरा मित्र साथीहरूसँग सोधेँ यस्तो यस्तो गीतहरू गर्नु छ, खर्च सबै त्यही जान्छ, मान्छे आउने सबै त्यही हो, खुवाउन पियाउने सबै त्यही लाग्छ भने एउटा मेरो गीत यति गीतहरू भइसकेको छ, छरिएर रहेको छ, एल्बम के गर्दा होला, एल्बम निकालौँ भनेर सोद्धाखेरि मलाई लगभग 100% साथीहरूले, मेरा शुभचिन्तकहरूले होइन गर्नुहोस्, एल्बम निकाल्नुहोस्, मेरो गीत पनि राख्नुहोस्, बरु यो पनि राख्नुहोस्, यो पनि राख्नुहोस् भनेर सल्लाह दिनुभयो। अनि त्यसपछि मैले पनि अब मौकामा चौका भन्नुपर्छ, मेरो लागि पनि सौभाग्य। अनि त्यसरी एकीकृत रूपमा चाहिँ यो महसुस नाम पनि तुरुन्तै जुराएँ मैले। पहिलो एल्बम थियो मेरो प्रेम पत्र, अनि त्यसलाई चाहिँ मैले साङ्गीतिक रूपमा चाहिँ मैले केटाले केटीलाई अथवा केटीले केटालाई एउटा प्रेम पत्र पठायो, प्रस्ताव पठायो र त्यो स्वीकारेर अहिले महसुस गर्यो, रियलाइज गर्यो। त्यो हिसाबले नाम महसुस जुराएको छु र महसुस एल्बममा तपाईँको 6औं नम्बरमा रहेको छ। यसमा स्वर रहेको छ अन्जु पन्त र गगन सरगम र यो गीत मैले गाएको छैन, यसमा शब्द मात्र मेरो छ र सङ्गीत रहेको छ निकै नै हितैषी मेरो मित्र निम सङ्गीतको छ र यो गीत निकै नै मिठो भएको छ, मलाई त्यस्तो लाग्छ। सम्पूर्ण दर्शक श्रोताले पनि त्यसलाई त्यही रूपमा स्वीकार्नु भएको भन्ने मैले अपेक्षा लिएको छु र यो गीतमा चाहिँ ठेट नेपाली गाउँ परिवेशमा हामी जाँदाखेरि जुन पहिला प्रयोग गर्थे त्यस्ता सामग्रीहरू हराइसकेका छन् र हामी युवा पुस्ताले त्यो शब्दहरूलाई बिर्सिसकेको छ र त्यो शब्दहरू जस्तै ठेकी, मदानी लगायतका गाउँ परिवेशका शब्दहरूलाई मैले प्रयोग गरेको छु र सम्पूर्ण श्रोता दर्शकले निकै नै मन पराउनु भएको छ। ओके, सो अब आज हाम्रो साथमा कपिल कस्वाल हुनुहुन्छ, यहाँले थाहा पाइसक्नु भएको छ। उहाँको दोस्रो एल्बम महसुसको बारेमा पनि आज चर्चा गर्नेछौँ। त्यसका साथसाथै अब यो ठेकीभित्र मदानी त भइहाल्यो, भक्तपुर विशेष गीत उहाँले त्यसको बारेमा पनि भन्नुभएको छ, त्यसको बारेमा अझ थप चर्चा हामी गर्ने नै छौँ होइन। अहिलेको लागि भने चाहिँ ठेकीभित्र मदानी। ठेकीभित्र मदानी मदानी माग्यो, आखिर मेरै नै हो, किन खोज्यौ नि तिमी, आखिर मेरै नै हो, किन खोज्यौ नि, किन खोज्यौ नि। भकारी माथा जानी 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 करोटीमा फल्दिन मत जा, जानी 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 करोटीमा फल्दिन मत जा, फल्दिन मत जा। फुलको बगैँचामा पाउ टेकौली, ओए फुलै फुलको बगैँचामा पाउ टेकौली, यही जुनीमा 14 भुवन स्वर्ग देखौली, यही जुनीमा 14 भुवन स्वर्ग देखौली। जंगलभरि साउली छ फाटेभरि घाँस, ओहो जंगलभरि साउली छ फाटेभरि घाँस, किन पछि लागिरहन्छौ मेरो एकै नास, किन पछि लागिरहन्छौ मेरो एकै नास। ठेकीभित्र मदानी मदानी माग्यो, ठेकीभित्र मदानी मदानी माग्यो, तिमी आखिर मेरै नै हो, किन खोज्यौ नि तिमी, आखिर मेरै नै हो।
सजाउला ओहो उम्री अनि बुलाकीले तिमलाई सजाउला भातेर खालन गाउँलेले बाजा बजाउला भातेर खालन गाउँलेले बाजा बजाउला धरती अनि आकाश एउटै संसार हो धरती अनि आकाश एउटै संसार सम्पत्तिले केही हुन्न मनमा मनसार सम्पत्तिले केही हुन्न मनमा मनसार ठेकी भित्र मदानी मदानी माग्यो ठेकी भित्र मदानी मदानी माग्यो तिमी आखिर मेरै नै हौ किन खोज्छौ न्यु तिमी आखिर मेरै नै हौ किन खोज्छौ न्यु किन खोज्छौ न्यु मन मिले त नमिल्छ मिल्छ संसार मन मिले त नमिल्छ मिल्छ संसार दुनियाँले के पो गर्लान् झिल्ला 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 संसार रेडियो जनता 89.1 मेगाहर्ज यहाँ सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम सँगसँगैमा हामी आज कुराकानी गरिरहेका छौँ कपिल कस्पालज्यूसँग भर्खरै मात्रै यहाँले सुनि नै हाल्नुभयो ठेकीभित्र मदानी अन्जु पन्त अनि गगन सरगमको आवाजमा रहेको थियो जुन गीतको शब्द भने कपिल कस्पालज्यूको रहेको थियो। सो ठेकीभित्र मदानीको त हामीले अगाडि चर्चा गरि नै हाल्यौँ। अब भने चाहिँ कुराकानी गरौँ हामी भक्तपुरको बारेमा होइन। भिजिट नेपाल 2020 भनेर हामी सेलिब्रेट गरिरहेका छौँ 2020 सन् 2020लाई चाहिँ नेपाल सरकारले नै होइन भिजिट नेपाल वर्षको रूपमा मनाइरहेको छ। एकदम ग्रान्ड वेमा उद्घाटन भयो होइन। अनि त्यही वेमा अब कतिसम्म चाहिँ नेपाललाई प्रमोट गर्न सकिरहेको छ छैन सरकारको तर्फबाट त्यो राज्यको तर्फबाट आफ्नो कुरा भएन। हामीले चाहिँ आफ्नो तर्फबाट कसरी प्रमोट गर्ने भन्ने कुराहरू अगाडि आइरहँदा चाहिँ तपाईँले यो भक्तपुर भन्ने गीत निकाल्नु भएको छ वर्ल्ड हेरिटेज साइटमा पढ्न सफल भक्तपुर दरबार स्क्वायर होइन। भक्तपुर भन्न साथै आफ्नो अनि त्यसमाथि ओहो भने जस्तो हुन्छ नि त्यहाँनिरको जुन चाहिँ सम्पदाहरू रहेका छन् त्यहाँको सोसियल कल्चरल एसेटहरू एकदम महत्त्वपूर्ण छ। भक्तपुर यति सुन्दर ठाउँ छ सानो ठाउँ छ तर सबै चिजले भरिपूर्ण छ। कला भाषा साहित्य सङ्गीतको उर्वर भूमि हो। त्यहाँबाट सुरुवात भएको छ। खानेकुराको त्यस्तै नेवारी खानेकुराहरू त्यहाँको हाम्रो नेवारी बस्ती हामी नेवारी कल्चरमा हामी जुन समय बजी लगायत खानेकुरा खान्छौँ जुजुधौ स्पेसल त्यसलाई नेसनल्ली जसरी प्रमोट गर्नुपर्छ अथवा इन्टरनेसनली जसरी प्रमोट गर्नुपर्छ त्यो अझै हुन सकेको छैन जस्तो लाग्छ मलाई लगभग 2-3 दशक अगाडिदेखि केही लाग्थ्यो भने सङ्गीत मार्फत एउटा गीत यस्तो बनाऊ जसले भक्तपुरको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रवर्धन होस्। र अझै त्यसमा विशेषता के छ भने हामीले भिडियोमा नेपालीले त बुझ्ने भइहाल्यो अङ्ग्रेजीमा विश्वभरिका पर्यटकले 4 मिनटको गीत हेरेर भक्तपुरको बारेमा एउटा पर्सेप्सन बनाओस् भक्तपुर यस्तो रहेछ भनेर प्रचार प्रसार होस् भन्ने लाग्थ्यो। र अहिले मलाई एकदमै खुसी पनि लागेको छ यो ऐतिहासिक गीत मैले बनाउन सफल भएको छु हामीले बनाउन सफल भएका छौँ। अब माया प्रेमका गीत कति गाइन्छ त्यो भविष्यमा पनि गाइन्छ तर यस्ता गीत इतिहासमा एकचोटि मात्र गाइन्छ र त्यो गीत यसरी आएको छ र सम्पूर्ण श्रोताहरूले चाहिँ सुन्नुभएको होला हेर्नुभएको होला र नहेर्नु भएको छ भने पनि तपाईँलाई फेरि अनुरोध गर्न चाहन्छु तपाईँले टेलिभिजनतिर त बेला बेलामा हेर्न पाउनुहुनेछ विभिन्न टेलिभिजनमा बजिरहेको छ र युट्युबको कुरा गर्दाखेरि अहिले सञ्चार माध्यम गतिलो त्यो युट्युब नै छ। तपाईँले कपिल कस्पाल अफिसियल मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ र त्यसलाई सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। अझै मैले यो गीतमा अझ विशेष चर्चा गर्न चाहेँ किनकि हामीले भ्रमण वर्ष मनाइरहँदाखेरि
धेरै पटक यहाँ आफैले पनि भन्नुभयो कि विभिन्न किसिमका गीतहरू अगाडि आइरहेका हुन्छन्, विभिन्न किसिमका गीतहरूको सिर्जना भइ नै रहेका हुन्छन्। एउटा अब साङ्गीतिक क्षेत्रमा लागिसक्नुभएको कोही पनि सङ्गीतकर्मीको तर्फबाट चाहिँ अझ कुन वेमा चाहिँ यो भ्रमण वर्षलाई अगाडि ल्याउन सकिन्छ होला? यहाँको तर्फबाट यहाँले त गर्नुभयो भक्तपुर, जसमा कृष्ण मुरारी गौतम चट्याङ मास्टरको शब्द रहेको छ होइन, अनि बिबी अनुरागीको सङ्गीत, अनि भिडियोमा पनि हामी हेर्न सक्छौँ होइन, दीपक जङ्गम लगायतका लाई प्रस्तुत गरेर यहाँले एकदम वन्डरफुल वेबाट चाहिँ भिडियो पनि प्रस्तुत गर्नुभएको छ। अरू सङ्गीतकर्मीको तर्फबाट चाहिँ के गर्न सकिन्छ होला? पक्कै पनि मलाई के लाग्छ भने विश्वलाई एउटा एकतामा बाँध्ने भनेको खेल र सङ्गीत हो। त्यहाँ कुनै सीमा हुँदैन, कुनै त्यहाँ जात हुँदैन। सङ्गीतको अन्तर्राष्ट्रिय भाषा हुन्छ भनिन्छ। त्यो सङ्गीतको बिटले मान्छेले बुझ्छ कि यसले यो भन्न खोजेको, र सङ्गीतको माध्यम यति प्रभावकारी हुन्छ विश्वलाई जोड्नलाई, विश्वलाई एक गराउनलाई, विश्वलाई सन्देश दिनलाई, र त्यो सङ्गीत मार्फत गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। र म गायक भएको हिसाबले मेरो धर्म पनि हो, म जन्मेको ठाउँ भक्तपुरलाई कसरी योगदान दिन सकिन्छ, कसरी चिनाउन सकिन्छ, र कसरी विश्वमा यहाँ भएका कला, भाषा, संस्कृतिलाई चिनाउन सकिन्छ। र त्यही सन्दर्भमा अझै उपयुक्त समय आएको मेरो लागि पनि भाग्यको कुरा हो। भिजिट नेपाल ठ्याक्कै सुरुमा ठ्याक्कै मुखैमा आएर हामीले यो विमोचन गर्न पायौँ। सम्पूर्ण श्रोता दर्शकको लागि, विश्वभरिका भक्तपुरलाई माया गर्ने चाहिँ सम्पूर्ण जनताहरूको लागि हामीले दिन सक्यौँ। र त्यसको लागि मैले भिजिट नेपालको VNY को अफिसमा गएर सुरज वैद्य सर लगायत त्यहाँ सञ्चार र मिडिया हेर्ने पिताम सरको नाम बिर्सेँ, उहाँसँग फेस टु फेस बसेर यो गीतको विषयमा कुरा पनि गरेको छु। उहाँले सहकार्य गर्ने, सहयोग गर्ने वचन पनि दिनुभएको छ। र यसरी हामी सम्पूर्ण कलाकारले भिजिट नेपाल गीत सङ्गीत त गरिराखेकै छौँ, तर राष्ट्रको एउटा विभिन्न खालका अभियानहरूमा अब यो जस्तै भिजिट नेपाल पनि एउटा देशको अहिलेको वर्तमान मुख्य चाहिँ अभियान हो, र यो अभियानलाई कलाकारको तर्फबाट कसरी योगदान दिन सकिन्छ भन्ने मेरो चासो हो। र सम्पूर्ण कलाकारहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। माया प्रीतिका गीत, अब कान्छा कान्छीका गीत भन्न चाहन्छु, ती गीतहरू बनाउनुहोस्, तर भिजिट नेपाललाई पनि ख्याल गर्नुहोस्, नेपालको प्रवर्धन गर्नुहोस्। नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्ने एउटा मुख्य एउटा एजेन्डा पनि हुनसक्छ र अवसर पनि हुनसक्छ यो भिजिट नेपाल 2020। अब के हुन्छ भने गीतलाई कमर्सियलाइज गर्ने प्रचलन अझ एकदम व्याप्त भइरहेको छ होइन। कुन वेबाट चाहिँ अझ कमर्सियलाइज भन्दा पनि म भाइरल टर्म नै युज गर्न चाहन्छु, कसरी चाहिँ फैलाइदिने होइन, चाहे त्यो राम्रो ढङ्गबाट होस्, तर अब हामी सबैलाई थाहा छ राम्रो कुरा भन्दा नराम्रो कुरा अझ चाँडो फैलिन्छ होइन। अनि त्यो वेमा अगाडि गइरहँदाखेरि अब हुन्छ नि अलि मजाले नाच्ने कि केही हुन्छ नि क्याची वर्ड होइन, चाहे त्यो पाचे होस् अपाचे होस् त्यो पनि फरक पर्दैन, त्यस्ता कुराहरू राखेर गीत बनाउने कि भन्ने यो होडबाजी चलिरहेको बेलामा यस्ता किसिमका गीतहरू चाहिँ कमर्सियलाइज वेमा चाहिँ अगाडि जान सक्छन् या सक्दैनन्? यहाँलाई के लाग्छ? निकै गाह्रो छ। र अघि तपाईँले भन्नुभयो हाम्रो समाज यस्तो भएको छ कि सकारात्मक चिज कम्ती र नकारात्मक चिज बढी हावी हुने एउटा त्यो प्रभाव बस्ने संस्कार बसेको छ। र युवा पिँढी विशेषतः सञ्चार माध्यमसँग सम्बन्धित रहने र कनेक्ट रहने 15 वर्षदेखि लगभग 40-50 वर्षसम्मको पिँढी र त्यस्तै नकारात्मक कुरामा रुमल्लिरहेको छ। म विशेष अनुरोध गर्न चाहन्छु त्यो पिँढीलाई र सम्पूर्ण अभिभावकहरूलाई पनि हामी राम्रा कुराहरू प्रचार प्रसार गरौँ, राम्रा कुरालाई सम्मान गरौँ, राम्रा कुरालाई प्रोत्साहन गरौँ, जसको कारणले राम्रा काम कुरा गर्ने व्यक्तिहरू अझै अगाडि आउन्, उनीहरूलाई प्रोत्साहन मिलोस्। र हामीले तपाईँले कुरा उठाउनु भएको एकदमै सही उठाउनु भयो। हामीले सञ्चार माध्यम युट्युबहरू फेसबुकतिर हेऱ्यौँ भने हामीले लाखौँ खर्च गरेर मेहनत गरेर वर्षौँ लगाएर बनाएका गीत सङ्गीत त्यस्ता कुराहरू त्यति चलिरहेका बढीभन्दा बढी दर्शकसम्म पुगिरहेको छैन। तर जब त्यहाँ नेगेटिभिटीका कुराहरू त्यहाँ प्रस्तुत हुन्छन्, त्यसपछि भाइरल हुने मान्छेले एउटा कस्तो संस्कार बसेको छु भने अहिलेको युट्युबरहरू साथीहरूलाई अब मेरो पनि युट्युब च्यानल छ, म त्यसमा म पनि पढौँला, त्यो आफ्नो ठाउँमा छ, केही अंश त्यो मेरो पनि जिम्मेवारी होला। तर युट्युबरहरूले त्यस्ता चिजहरू खोजिरहेका छन् जसले समाजमा बढी नकारात्मक चिजहरू प्रस्तुत गरिरहेको छ जस्तो लाग्छ मलाई पनि। त्यो नगरिदिनु न हार्दिक अनुरोध गर्दछु म पनि।
ओके सो चर्चा आज हामी गीत सङ्गीतको पनि गर्छौँ त्यसका साथसाथै उहाँले लेख्नु भएको उहाँको आवाज भरिएका गीतहरू उहाँको साङ्गीतिक यात्राको बारेमा अनि साथै अलिअलि पर्सनल कुराकानीहरू पनि डेफिनेटली गर्छौँ कपिल कस्पालजी आज हाम्रो साथमा हुनुहुन्छ कार्यक्रम सँगसँगै रेडियो जनता 89.1 मेगाहर्जमा सुन्दै हुनुहुन्छ अनि हाम्रो अफिसियल फेसबुक पेज रेडियो जनता 89.1 मेगाहर्ज मार्फत पनि यहाँले हामीलाई सुन्न सक्नुहुनेछ जनतासमाचार.com हाम्रो पात्रो मोबाइल एपबाट पनि हामी यहाँसँग कनेक्टेड छौँ नै सो अहिलेको लागि भने चाहिँ अब जनक गीततिर जान्छौँ कि हामी ब्रेकतिर जान्छौँ ओके 10:30 भइसकेको छ ब्रेकको पालो ब्रेक पश्चात हामी यो भक्तपुर यो गीत पनि यहाँलाई सुनाउनेछौँ अनि कपिल कस्पालजी आजको हाम्रो गेस्ट उहाँसँग पनि थप कुराकानी गर्ने नै छौँ इन्फो ब्रेक सामान किन्न बजारमा जाँदा मुसुक्क मुस्कान छरेर बोलाउने व्यापारीले सबैको मनमा छिटो प्रभाव पार्दछ त्यस्तो मुस्कानले आफ्नोपनको महसुस गराउँछ व्यापार व्यवसायमा सफलता प्राप्त गर्ने अचूक सूत्रको रूपमा हँसिलो व्यवहारलाई लिइन्छ यो कुरालाई थुप्रै अध्ययनले समेत पुष्टि गरिदिएको छ इन्फो ब्रेक खाए साह्रै मिठो पकाए त ट्वाक्कै एक पाकेटले पेट भरि नि के हो भन प्वाक्कै यो हो बोनस चाउचाउ बान्द्रेको बिहे गर्दिउँला बोनस चाउचाउ पेट भरि खान्दिउँला लगन गाँठो कसेर बोनस चाउचाउ खाइदिउँ बसेर एक प्याकेटमा पेट भरि नि बोनस चाउचाउ भर जनकपुर घुमेर लुम्बिनीमा शान्ति गीत गाउला मन कामना चारै दिशा सबै ठाउँ धार्मिक तीर्थधाम मन खोलेर सबैलाई भनौँ घुम्न जाउँ मुक्तिनाथको अपार छ बयान चाँदी जस्तै टल्केको हिमाल झलमल स्वर्गभन्दा सुन्दर हाम्रो नेपाल देखाउनु छ विश्वलाई राम्रो नेपाल Visit Nepal 2020. सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने काठमाडौँ हामी कहाँ पाइल्स फिसर फिस्टुला मलद्वारको घाउ दिशावस्था रगताउने मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ साथै माइग्रेन दम पिनास जन्डिस हेपाटाइटिस उच्च रक्तचाप मधुमेह हड्डी खिएको नसा च्यापिएको ढाडको दुखाइ कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने पाठेघर खस्ने महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने कान्तिपुर टेलिभिजन सँगै सम्पर्क 9851275123 9810065100 रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज तपाईको फेभरेट सेलेब्स अनि तपाईकै प्रश्न कार्यक्रम सँगसँगै टुगेदर विथ सेलेब्स नेपाली शिरको कालो टोपी भक्तपुर नेपाली शिरको कालो टोपी भक्तपुर ईश्वरकै सम्पदा हो ईश्वरकै सम्पदा हो जागु भक्तपुर जागु भक्तपुर नेपाली शिरको कालो टोपी भक्तपुर
बसौला लायकको सुनको ढोका भित्र बसौला न त पोल मन्दिरको सिडी चढौला न त पोल मन्दिरको सिडी चढौला समय बजी जुजु धाउ खाँदै रमाउला समय बजी जुजु धाउ खाँदै रमाउला सिद्ध पोखरीमा पनि सँगै घुमाउला सिद्ध पोखरीमा पनि सँगै घुमाउला नेपाली शिरको कालो टोपी भक्तपुर नेपाली शिरको कालो टोपी भक्तपुर नगरकोटमा घामको पहिलो किरण खसेको नगरकोटमा घामको पहिलो किरण खसेको धरतीको स्वर्ग त्यहाँ पर्खी बसेको धरतीको स्वर्ग त्यहाँ पर्खी बसेको घिसी गाई जात्रा लाखे नाचेको घिसी गाई जात्रा लाखे नाचेको कला भाषा संस्कृतिलाई मनमा साँचेको कला भाषा संस्कृतिलाई मनमा साँचेको नेपाली शिरको कालो टोपी भक्तपुर नेपाली शिरको कालो टोपी भक्तपुर सूर्य विनायक नील बाराही डोलेश्वर सूर्य विनायक नील बाराही धर्म र आस्थाका धरोहर साराही धर्म र आस्थाका धरोहर साराही के छैन र भक्तपुरमा तिमीले खोजेको के छैन र भक्तपुरमा तिमीले खोजेको त्यसैले त भक्तपुर संसारले रोजेको त्यसैले त भक्तपुर संसारले रोजेको नेपाली शिरको कालो टोपी भक्तपुर नेपाली शिरको कालो टोपी भक्तपुर विश्वकै सम्पदा हो विश्वकै सम्पदा हो जागु भक्तपुर जागु नेपाली शिरको कालो टोपी भक्तपुर रेडियो जनता 89.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ कार्यक्रम हो सँगसँगैको साथमा छु म शिल्पा अनि आज हाम्रो साथमा गेस्ट हुनुहुन्छ कपिल कस्पाल हामीले उहाँको सेकेन्ड एल्बम हालसालै रिलिज भएको एल्बम महसुसमा रहेका गीतहरूको बारेमा चर्चा गरिरहेका थियौँ यही सँगसँगै भर्खरै यहाँले सुनिने हाल्नुभयो गीत भक्तपुर जसमा कपिल कस्पालकै आवाज रहेको थियो शब्द कृष्ण मुरारी गौतम चटाङ मास्टरको अनि सङ्गीत बिबी अनुरागीको रहेको थियो र अब भिजिट नेपाल 2020 को हामी चर्चा गरिरहँदा आफ्नो तर्फबाट पनि कुन वेमा हामी आफ्ना ठाउँहरू वा भनौँ नेपालका विभिन्न पर्यटकीय स्थलहरूलाई चाहिँ प्रमोट गर्न सक्छौँ भनेर लागि परि नै रहेका छौँ र यही बिचमा जो सङ्गीतकर्मी हुनुहुन्छ उहाँहरूको तर्फबाट नि के गर्न सकिन्छ त्यो बारेमा पनि हामी चर्चा गरि नै रहेका थियौँ र उहाँले आफ्नो तर्फबाट भक्तपुरलाई जुन वेमा प्रमोट गर्नुभयो त्यो ठाउँहरूको नामहरू सुन्दाखेरि पनि घुमिसक्दाखेरि पनि हुन्छ नि एकपटक जाउँ भन्ने जस्तो त्यो फिल चाहिँ मैले पनि पाइरहेको थिएँ यहाँलाई पनि डेफिनेटली लाग्यो नै होला अब भने चाहिँ यहाँको साङ्गीतिक यात्राको बारेमा थप चर्चा गरौँ अनौपचारिक रूपमा लाग्नु भएको त 1.5 दशक बढी भइसक्यो हैन अब औपचारिक रूपमा कुराकानी गर्ने हो भने 5 वर्ष त्यो पनि क्रस भइ नै सकेको छ लगभग त्यो वेमा साङ्गीतिक क्षेत्रमा लागि नै रहँदाखेरि चाहिँ यहाँले यहाँको अनुभूति चाहिँ कस्तो छ कस्तो पाउनु भयो के सोच्नु भएको थियो गाह्रो सजिलो के छ निकै गाह्रो छ अब समग्र रूपमा नेपाली जनताको आर्थिक स्थिति तपाईलाई थाहा छँदैछ भनिराख्नै परेन
र देशको सबै क्षेत्रको स्थिति पनि तपाईँलाई ज्ञातै छ र त्यसमा सङ्गीत क्षेत्र पनि अछुतो छैन। अब आर्थिक रूपले धेरै सङ्घर्ष गर्नु पर्यो मलाई पनि, गरिबको स्वरूपमा पनि होइन, धेरै दुःख सङ्घर्ष गरेर यो लेभलसम्म आएको हो, जति लेभलमा आएको छु। अझै भविष्यमा धेरै गर्नु छ, सङ्घर्ष धेरै छ। अब त्यहीमाथि नेपालको हरेक क्षेत्र अव्यवस्थित छ, यसमा कुनै ग्यारेन्टी छैन तपाईँ यो गरे यो यति योगदान दिएपछि तपाईँको जीवन सुरक्षित छ अथवा यति तपाईँको अन्तिममा हामी यसरी गरिदिन्छौँ भन्ने एउटा कुनै क्षेत्रमा पनि त्यो ग्यारेन्टी सेक्युरिटी छैन भनौँ न। त्यो अर्थमा हरेक क्षेत्रमा जोखिम मोल्दै, आर्थिक रूपले पनि जोखिम मोल्दै आफ्नै बलबुताले आफ्नै परिश्रमले यहाँसम्म आएको छु। तर सबै चिज पैसा पनि होइन। सफलता अब त्यसलाई मापन गर्ने आफ्नो मापदण्ड हुनसक्छ व्यक्ति पछि। मलाई चाहिँ के लाग्छ भने व्यक्ति भएर जन्मिसकेपछि समाजको लागि जब त्यो व्यक्तिले योगदान दिन्छ तब मात्र त्यो मान्छेको मूल्याङ्कन सुरु हुन्छ। उसँग अरबौँ रुपियाँ होस् तर उसले आफ्नो लागि मात्र खर्च गर्छ भने त्यो व्यक्तिको मूल्याङ्कन हुँदैन जस्तो लाग्छ मलाई। जब अरूको लागि त्यसले खर्च गर्न थाल्छ, अरूको लागि योगदान दिन थाल्छ, अनि त्यो मान्छेको मूल्याङ्कन हुन्छ जस्तो लाग्छ मलाई। र त्यो आधारले मैले आफूसँग जोखिम हुँदाहुँदै, आफूसँग पैसा नहुँदाहुँदै पनि विभिन्न स्ट्रगल गर्दै, अब सापट्टि लिएर हुन्छ अथवा विभिन्न उपाय गरेर एल्बम निकाल्दैछु, सम्पूर्ण भक्तपुरवासीको लागि यस्ता गीतहरू निकाल्दैछु। हेरौँ सम्पूर्ण अब दर्शक श्रोता, माया गर्ने श्रोता दर्शकहरूले कहाँसम्म पुर्याउनुहुन्छ। अगाडि त बढ्नु नै छ। सङ्गीतले हुन त अब यो प्रश्न गरिरहनु उचित होला या नहोला, किनकि सङ्गीतले जसलाई पनि आकर्षित गराउँछ भने सङ्गीतले हुन्छ नि, सुखमा पनि हाम्रो साथी सङ्गीतै बन्छ, दुःखमा पनि हाम्रो साथी सङ्गीत नै बन्छ। तर सङ्गीत कर्मी नै भन्छु होइन, मेरो यात्रा चाहिँ यही पथमा अगाडि बढ्ने हो भन्ने त्यो सोच चाहिँ कहाँबाट आयो? भगवानले सबैलाई एउटा एउटा खुबी दिएको हुन्छ। जसरी शिल्पाजीले मजाले बोलिराख्नु भएको छ, सायद म त्यसरी मजाले बोल्न सक्दिनँ। त्यो कारणले मलाई पनि भगवानले एउटा गीत गाऊ भनेर पठाएको छ। अब तपाईँले मेरो लाइफ स्टोरी सुन्नुभयो भने पक्कै इन्ट्रेस्टिङ छ मेरो लाइफ स्टोरी होइन। अब यहाँ कति भन्न सकौँला, भन्न मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ। एकदमै मिल्छ। मैले अगाडि नै भनेको थिएँ कि मेरो लाइफ यति सङ्घर्षपूर्ण छ, मेरो स्ट्रगल। अब सम्पूर्ण दर्शक श्रोतालाई जानकारी गराउनु मेरो कर्तव्य पनि हो, वास्तविक कुरा। म 3 वर्ष 3.5 वर्ष अगाडि मरेर बाँचेको भन्छु म। 6 महिना कोमा जस्तै म गुज्रेर आएँ। मृत्युसँग यति नजिकबाट सङ्घर्ष गरेँ मैले। म लगभग 48 घन्टा मेरो आँखा परेला, आँखा झिमिक्क नभइकन त्यो हस्पिटलको बेडमा च्यापिएर हातमा बाँधेको छ, खुट्टा बाँधेको छ। त्यसरी मृत्युसँग पनि यति दूरी नजिक धागो जति दूरीमा मैले सङ्घर्ष गरेर आएको छु। अब आर्थिक कुराको त मैले अघि भनिहालेँ। आम नेपाली दाजुभाइहरू आर्थिक रूपले निकै कमजोर हुन्छन्। त्यो हिसाबले मेरो पनि सङ्घर्षमय जीवन थियो। आमाले धेरै दुःख गरेर, अब विभिन्न खालका सङ्घर्ष गरेर ऊन काटेर, होटल थापेर, भाँडा माझेर हुर्काउनु भएको हो होइन। अब सबै कुरा प्रष्ट खोल्दाखेरि एउटा कुरा लुकाउनु पनि हुँदैन। मेरो बुवा साह्रै ड्रिङ्क गर्ने हुनुहुन्थ्यो। ड्रिङ्क गरेर अब मेरो बुवाप्रति त्यस्तै सम्मान छ। त्यसको अर्थ म बुवालाई हेप्छु भन्ने, गाली गर्छु अथवा नराम्रो सोध्छु भन्ने होइन। तर बुवाको ड्रिङ्क गर्ने बानीले हामी धेरै प्रताडित थियौँ, धेरै पीडित थियौँ। मलाई व्यक्तिगत रूपमा बच्चैदेखि चिन्ने मान्छेहरूले मलाई चिन्छन्, त्यो सबै थाहा छ उहाँहरूलाई। जसले थाहा छैन, अहिले आम रूपमा म सञ्चार माध्यममा जसरी आइरहेको छु उहाँहरूलाई थाहा नहुनसक्छ। मेरो जीवन निकै सङ्घर्षपूर्ण छ। र त्यो म जब मृत्युसँग त्यति दूरीमा सङ्घर्ष गरेँ, त्यसपछि मेरो टाउको दुईतिर चिरेर अपरेसन गरेँ, 6 महिना कोमामा बसेँ। अनि त्यसपछि मैले रियलाइज गरेँ, यो जीवन त गर्छु भनेर गर्ने होइन कि बिताउने होइन कि, जे छ गर्ने रहेछ। अहिले यो पल बाँच्ने हो, अहिले जे छ यो पल बाँच्ने हो। म गर्छु भन्दै म 4 वर्ष 3.5 वर्ष अगाडिसम्म म कपिल कस्पालको परिचय थिएन। कपिल कस्पाललाई कसैले चिन्दैन थियो। मलाई बाध्यताले जितेको थियो। आमा बुवालाई पाल्नुपर्छ, बच्चा बिहा गर्नुपर्छ, बच्चा भयो बच्चालाई पाल्नुपर्छ, त्यसैमा रुमल्लिएको रहेछु के म। जब म मृत्युसँग यसरी सङ्घर्ष गरेँ अनि मेरो जीवनमा विभिन्न खालका घटनाक्रम आइलाग्यो। एउटा यस्तो घटना आइलाग्यो, त्यो बिचमा फेरि
मेरो बुवा बित्नु भयो, दोस्रो कुरा म बिरामी परेँ, त्यो पहिलो कुरा। तेस्रो कुरा कस्तो भयो भने एक ठाउँमा म स्कुटीमा आइराखेको थिएँ, एउटा घटना 82 वर्षको मान्छे ठ्याक्क स्कुटीमा अगाडि ठ्याक्क लड्नु भयो, अनि त्यो उहाँलाई मैले नै स्कुटीमा राखेर हस्पिटल लगेँ। मेरो जिम्मेवारी हो, म त्यहाँबाट पन्छिने कुरा थिएन। तर लग्दै हस्पिटलको नेग्लिजेन्सले अथवा विभिन्न कारणले एउटा हस्पिटल अर्को हस्पिटल हुँदै गर्दाखेरि त्यो वृद्धको 82 वर्ष वृद्धको मृत्यु भयो। यस्तो कानुनी झन्झट आइलाग्यो कि त्यो घटनाको जिम्मेवारी मेरो टाउकोमा आइलाग्यो। त्यस्तो मान्छेको जीवनमा यस्ता घटनाहरू अनएक्सपेक्टेड एउटा टर्निङ पोइन्टहरू आउँदो रहेछ जीवनमा। यो 3-4वटा यस्ता घटना आए, मलाई प्रहरी केस पर्यो त्यही हिसाबले होइन। अनि म अब चौकीमा बस्नु पर्यो, तर भित्र राख्नु भएन मलाई। मेरो एटिट्युड, मेरो निर्दोषपना त्यहाँ पनि झल्किन्थ्यो, किनभने मैले हस्पिटल रहिरहेको थिएँ, मैले सबै चिज गरिरहेको थिएँ, खर्च दिएको थिएँ, सबै गरेको थिएँ। त्यसका बावजुद पनि मान्छेहरू समस्यामा परिसकेपछि त्यही मान्छेलाई समस्यामा पार्न लागि पर्दा रहेछन्। र कोही व्यक्तिहरू त्यस्ता कारणले गर्दाखेरि मैले अझै दुःख पाएँ। मेरो 12-15 लाख रुपियाँ त्यहाँ खर्च भयो होइन। अनि लगभग 27-28 दिन म प्रहरी चौकीभित्र बस्नु परेन, बाहिरै बसेँ, तर त्यो नियन्त्रणमा बस्नु पर्यो। यस्ता घटनाले मलाई यति पाठ सिकाएको, यो जिन्दगी भनेको त सोच्ने होइन रहेछ, यसलाई यसो गर्छु उसो गर्छु, म यसरी चाहिँ सपना देख्ने मात्र होइन, सपनालाई पुरा गर्नुपर्ने रहेछ भन्ने लाग्यो। र त्यसपछि म यसरी यो सञ्चार माध्यममा, मिडियामा, गीत सङ्गीतमा अनि द्रुत गतिमा अब म गर्छु जे पर्ला भन्ने हिसाबले अगाडि बढेँ। र अहिलेको त्यसैको प्रतिफल अहिले तपाईँहरूसँग यसरी अन्तर्वार्ता गर्न पाइरहेको छु। र त्यसकै प्रतिफल नै हुनसक्छ दोस्रो एल्बम यहाँले प्रस्तुत गरिसक्नु भएका छ। यहाँको शब्दमा कतिजनाले आवाज भरिसक्नु भएको छ। यहाँले आफ्नै आवाजमा पनि विभिन्न गीतहरू निकाल्नु भएको छ, जुन गीतलाई श्रोताहरूले एकदमै रुचाउनु भएको छ, दर्शकको रोजाइमा पनि पर्न सफल भएको छ। तर यो बिचमा यो विभिन्न यति झमेलाहरू होइन, हुन त जीवन नै एउटा सङ्घर्ष हो, सबैजनाले केही न केही तरिकाबाट सङ्घर्ष गर्नु नै पर्छ। तर यति धेरै झमेलाहरू, यो अब्स्ट्याकल्स लाइफमा आइसके पश्चात पनि यहाँले होइन म यतातिर लाग्छु, किनकि सङ्गीत कर्म एउटा प्रोफेसन पनि हो, तर पनि अहिलेको समय अब नेपालको जुन अवस्था छ त्यो तरिकाले हेर्दाखेरि चाहिँ अलिकति प्यासन भएर वा भनौँ हबीको रूपमा मात्रै चाहिँ अगाडि लग्दै गर्दाखेरि धेरैजनाको प्रोफेसनमा टर्न हुन्छ होला, यही तर्फबाट उहाँहरूलाई जीविकोपार्जन गर्न इजी हुन्छ होला। तर सबैजनाले त्यो लग्जरी प्राप्त गर्नुहुन्छ भन्न मिल्दैन। त्यही कारणले गर्दाखेरि तपाईँको लाइफमा यति धेरै झमेला आए, विभिन्न कुरा भयो होइन, आर्थिक चपेटा पनि पर्यो होइन। यहाँ आफैले भन्नुभयो कि जीवन र मृत्युको दोसाँधमा हुनुहुन्थ्यो, आफू भनिसके पश्चात यति धेरै अब्स्टेकल्सको बिचबाट पनि होइन यो वे चाहिँ यही पाथ चाहिँ म चुज गर्छु भन्ने चाहिँ यहाँलाई कसरी सोच आयो? म आफैलाई छक्क लाग्छ, त्यत्रो सङ्घर्ष जुन केही महिनाको अन्तरालमा यस्ता सङ्घर्षलाई ट्याकल गर्नु र आर्थिक रूपले त्यत्रो बोझलाई ट्याकल गर्नु आफैमा अद्भुत छ, मलाई त्यस्तो लाग्छ आफैलाई पनि। र कहिलेकाहीँ सोध्छु यत्रो सङ्घर्षलाई मैले कसरी पार गरेँ होला जस्तो लाग्छ। तर जिन्दगीमा सकारात्मक सोच्नुको विकल्प छैन, मान्छे नेगेटिभ हुनै हुँदैन लाग्छ मलाई। म जे पनि गर्न सक्छु गर्छु, जब त्यो मान्छेमा आउँछ त्यो व्यक्तिले सफलता प्राप्त गर्छ। र हामीले इतिहासमा जसले सफलता प्राप्त गरेका छन् त्यस्ता व्यक्तिको इतिहास हामीले पढ्यौँ भने, जीवनी पढ्यौँ भने पनि हामीले यस्तै सङ्घर्षका कथाहरू देख्न सक्छौँ। र जो टपमा नम्बर 1मा टप अफ द टपमा छ त्यो व्यक्तिले सङ्घर्ष गरेरै गएको छ। बिचका मान्छेले अथवा सुखशयलमा हुर्केका मान्छेले त्यो टप लेभलको सफलता हासिल गरेका छैनन्। त्यो अब इक्जाम्पलमा भन्नु पर्दाखेरि बलिउडका अमिताभ बच्चन भनौँ, हारेका थिए, लता मङ्गेशकर भनौँ, अथवा नेपालका पनि त्यस्ता थुप्रै विनोद चौधरीदेखि विभिन्न खालका व्यक्तिहरूको इतिहास पढ्यौँ भने हामीले त्यस्तै सङ्घर्षका कथा पढ्छौँ, सुन्छौँ। र त्यस्तै सङ्घर्षको कथा भविष्यमा मेरो पनि लेखिन सक्छ सायद। जीवन
एउटा तरिकाबाट सङ्घर्ष नै हो र जसले यो सङ्घर्षलाई चिर्दै अगाडि बढ्नुहुन्छ, जसले चाहिँ यो सङ्घर्ष देखेर यो अब्स्टेकल्सबाट नडगमगाइकन अगाडि बढ्नुहुन्छ, सायद जित उहाँकै हुन्छ जस्तो लाग्छ। र यहाँले जुन तरिकाबाट कस्तो सजिलो तरिकाबाट आफ्नो कुराहरू अगाडि प्रस्तुत गर्नुभयो, तपाईँको कुरा सुन्दाखेरि मलाई एक तरिकाबाट अचम्म पनि लागिरहेको छ, अर्को तरिकाबाट सोच्दाखेरि मलाई लागिरहेको छ कि यहाँले सायद मृत्युलाई जितिसके पश्चात त अन्य कुराहरू त सामान्य पनि लाग्दै जान्छ। त्यो कुराले कारणले गर्दाखेरि पनि स्ट्रङ बनाएको छ मलाई त्यो चिजले। एक्ज्याक्टली। अनि फेरि यो कस्तो भने आफ्नो एटिट्युडमा पनि डिपेन्ड गर्छ, तपाईँ त्यो अब्स्टेकलबाट आफूलाई स्ट्रङ बनाएर लाने कि त्यो अब्स्टेकल आयो भनेर त्यो एक्ज्याक्टली होइन आफू डिस्करेज भएर केही गर्दिनँ, हो अब त जाँदो रहेछ त जिन्दगी होइन, सक्यो भन्ने तरिकाले जाने भन्ने कुरा पनि सायद आफूमा डिपेन्ड गर्छ होला। मलाई यहाँको कुरा इन्ट्रेस्टिङ पनि लागिरहेको छ र अझै थप कुराकानी हामी गर्ने नै छौँ यहाँको बारेमा, यो साङ्गीतिक यात्राको बारेमा। अहिलेको लागि भने चाहिँ ब्रेकको पालो। इन्फो ब्रेक। खुशी जीवन नै सुखी जीवन हो, त्यसैले सधैँ खुशी रहनुपर्छ। हाम्रो विचार र हाम्रा सोचलाई नियन्त्रण गरेर मात्र पनि हामी खुशी रहन सक्छौं। खुशी हुँदा हाम्रो शरीरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ, जसले गर्दा हाम्रो मस्तिष्क पनि सकारात्मक सोचले भरिएर राम्ररी काम गर्छ। त्यसैले सधैँ खुशी रहौं र सुखी बनौं। इन्फो ब्रेक। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। पानी खाए नि दाल जस्तो जाने, पच्दै नपच्ने अवस्थामा म पुगिरहेको थिएँ। वैदिक आयुर्वेद यहाँ म गएँ, त्यसपछि चाहिँ उहाँले मलाई औषधि दिनुभयो 15 दिनको। त्यो औषधि खाएर सकिसकेपछि पाचन प्रणालीले काम गर्यो, मेरो पेट डमडम्दी ठुलो थियो, पेट पनि मेरो घट्दै गयो। त्यो औषधि पनि त्यही प्रमाण छन्, मसित जाँचेको प्रमाण पनि छ। मलाई भएको कुरो म विश्वास दिलाउँछु। मेरो जस्तै समस्या भएर कोही गयो भने त्यसले रामबाणै गरिदिन्छ। यहाँ गयो नि बाथ रोग छ भन्नुहुन्थ्यो, औषधि दिनुहुन्थ्यो, औषधि दिएर पनि खानदारी ठिक हुन्थ्यो, खाना छोडेपछि झन् बढी हुन्थ्यो के। अब केही सिप नलाएर अनि गएर वैदिकमा गएर औषधि लिएर आएछु। म यतिको भएँ भने चाहिँ मेरो गाउँका दिदी बहिनी पनि अहिले मलाई यताउति हिँडेको देख्दा चाहिँ अचम्मै पर्नुहुन्छ के। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, टाङ्ला चौक, कीर्तिपुर, काठमाडौँ। फोन 01 433 18 98, मोबाइल 98 512 40 934। यसपालि घुमघामका लागि सुप्रसिद्ध पर्यटकीय स्थल दोलखाको कालिन्चोक जाउँ। कालिन्चोक माताको दर्शनका साथमा गौरी शंकर हिमालको मनोरम दृश्यमा रमाऊ। आरामदायी यात्रा र सुविधायुक्त होटल सहितको विशेष प्याकेजका लागि नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली मेन भवन काठमाडौँ। फोन नम्बर 01 478 46 52, 01 478 46 67, मोबाइल 98 01 80 28 16। सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने काठमाडौँ। हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था र गताउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ। सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने कान्तिपुर टेलिभिजन सँगै। सम्पर्क 98 512 75 123, 98 10 065 100। रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज। तपाईको फेभरेट सेलेब्स अनि तपाईकै प्रश्न कार्यक्रम सँगसँगै टुगेदर विथ सेलेब्स। रेडियो जनता 89.1 मेगाहर्ज कार्यक्रमको नाम सँगसँगै। मेरो नाम शिल्पा अनि हाम्रो साथमा हुनुहुन्छ कपिल कस्पाल। उहाँको कुराकानीहरू यहाँको माझमा प्रस्तुत गरिरहेका छौँ। गीत सङ्गीतका बारेमा चर्चा गरि नै रहेका छौँ, त्यसका साथसाथै उहाँको बारेमा पनि चर्चा गऱ्यौँ। कति कुराहरू जुन थाहा नभएका कुराहरू थाहा पायौँ। यहाँले जुन सहजताका साथ अगाडि प्रस्तुत गर्नुभयो त्यो सहज नेचर देखेर चाहिँ अचम्मित चाहिँ भएँ। मलाई यहाँनिर बिचमा सोध्न
मन लागेको सङ्गीतले कस्तो काम गराउनलाई सजिलो बनाउँछ जस्तो भन्नु कति कुराहरू आउँछ नि जीवनमा विभिन्न झमेलाहरू झन्झटहरू ती कुराहरूलाई चाहिँ अलिकति आफ्नो लाइफमा अलि कम इम्प्याक्ट पार्नको लागि होइन तिनीहरूबाट चाहिँ अलिकति शान्त त्यो वातावरण दिनको लागि यहाँलाई मद्दत गर्छ पक्कै पनि सङ्गीत यस्तो भाषा हो जसले सुखमा पनि दुःखमा पनि एउटा त्यही प्रकारको सङ्गीतहरूले एउटा आनन्द लिन सकिन्छ मनलाई संयमित गर्न सकिन्छ र अगाडि सकारात्मक हिसाबले अगाडि बढ्न सकिन्छ र सङ्गीत त्यस्तै भाषा हो र त्यसमा म आफै फेरि गाएर लेखेर त्यसमा गर्दाखेरि म आफू रमाउँछु मलाई के लाग्छ भने जब म बिरामी पर्छु बेसरी सिकिस्त हुन्छु मलाई औषधि खानुपर्ने हुन्छ डक्टरलाई जचाउनु पर्ने हुन्छ जचाउँछु अनि त्यसपछि मैले अब म ठिक हुँदैछु है भन्ने जस्तो तब लाग्छ जब म गीत गाउँछु आफूलाई मनपर्ने गीतहरू गाउँछु अनि त्यसपछि म फिल गर्छु कि अब चाहिँ म ठिक हुँदैछु है भने त्यतिसम्मको लाग्छ मलाई त्यसको हिसाबले गर्दाखेरि सङ्गीत एकदमै औषधि आफ्नो ठाउँमा छ र सङ्गीत त अब म्युजिकल थेरापी नै अहिले चल्न थालिसकेको छ विश्वमा अब म्युजिकल थेरापी नै चलिसकेको चिजलाई मैले प्रभाव पार्दैन भन्नै सक्दिनँ पक्कै पनि सङ्गीतले सबैलाई प्रभाव पार्छ अब यहाँको लिरिक्सतिर जाउँ होइन यहाँको जुन तरिकाका शब्दहरू यहाँले कोर्नुहुन्छ धेरैजनाले आवाज पनि दिइसक्नु भएको छ यहाँको शब्दमा ती शब्दहरू चाहिँ कसरी अब लेख्नै पर्छ भन्ने किनकि एउटा तरिकाले यो काम पनि हो नि त होइन लेख्नु पनि पर्यो लेख्नै पर्छ भन्ने हिसाबले फुर्छ वा केही देख्नुहुन्छ आफूले भोगेका कुराहरू हुन्छन् ती कुराबाट जुराउनुहुन्छ कि केही इमेजिन गर्दै वा भनौँ न यो समयमा मात्रै मलाई फुर्छ जब राति अब अलि सुनसान हुन्छ त्यो हरेक लिरिसिस्टको आफ्नै आफ्नै एउटा लेख्ने प्रकार हुन्छ नि त होइन यहाँको चाहिँ कस्तो छ तपाईँले जति पनि 4-5 थरी भन्नुभयो सबैले चिजले प्रभाव पार्छ मलाई चाहिँ तर मेरो विशेषता चाहिँ के छ भने गीत लेखिसकेपछि कति मान्छेले 2 लाइन लेख्छन् त्यसपछि 4 दिन लाउँछन् अथवा 1 महिना लाउँछन् फेरि लेख्छन् अनि 6 महिना वर्ष दिन लगाएर त्यसलाई कम्प्लिट गर्छन् तर मेरो बानी के छ भने सरर लेखिसकेपछि एउटा गीत लेख्न सुरु गरिसकेको छ भने म आधी घण्टामा कम्प्लिट गर्छु आधी घण्टामै लेख्छु मलाई के लाग्छ भने जब त्यो भाव त्यो सोच लिएर त्यो बेलामा गीत सुरु गरिन्छ जब त्यहाँ ब्रेक हुन्छ 1 महिना पछि लेखिन्छ भने त्यो सुरुवात गर्दाको भाव त्यो फिल त्यो बुझाइ त्यो समयमा आउन सक्दैन जस्तो लाग्छ मलाई जब लेखा छ त्यही बेलामा नै त्यही समय तत्समयमा नै त्यो किसिमको भाव त्यो किसिमको बुझाइ गहिराई प्राप्त हुन्छ जस्तो लाग्छ त्यही भएर म आधी घण्टामै सकाउँछु जति पनि मैले लेखेका गीतहरू छन् सबै त्यसै गरी निर्माण भएका छन् र अलिअलि त इमेजिन पनि गर्नुपर्छ होला होइन अब मैले फर्स्ट एल्बममा गएँ होइन प्रेम पत्रतिर प्रेम पत्रमा अब रसिलो ओठ यसमा यहाँकै शब्द रहेको छ यस्तै गरी नजोखेर जोखिन्छ होइन मौसम पनि रमाइलो छ अनि आशा र विश्वास यी गीतहरूको चर्चा गर्दाखेरि चाहिँ यिनीहरू त अलिकति इमेजिनेटिभ वेमा पनि जानुपर्छ नि पक्कै हो इमेजिन अब एउटा भनाइ नै छ नि जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तै गीत भनेको एउटा भावनाको सागरमा डुबेर लेख्ने हो कति चिज आफ्नो भोगाइले निक्लिन्छ त्यो आफ्नो ठाउँमा छ तर धेरै चिजहरू चाहिँ काल्पनिक रूपमा चाहिँ कसैलाई सम्झेर कसैको व्यथालाई सम्झेर कसैको समयलाई सम्झेर नै लेख्ने हो मलाई पनि त्यसरी नै फुट्छ र विशेष रूपमा चाहिँ मलाई माया प्रीतिका मनको भाव प्रकट हुने खालका गीतहरू लेख्न मन लाग्छ र त्यस्ता गीतहरू लेख्नलाई गाउनलाई धेरै टाढा जान पनि पर्दैन जस्तो लाग्छ किनभने मेरै छिमेकमा मेरै दाजुभाइ मेरो दिदीबहिनी मेरा साथी इष्टभाइ मित्रका ती हरेक भावनाहरू हाम्रै समाजमा देख्न सक्छौँ नजिकै देख्न सक्छौँ हेर्न सक्छौँ त्यो कारणले ती सबै चिजले प्रभाव पार्छ ओके भनेपछि हाम्रो जीवन भोगाई देखाई ती विभिन्न प्रभाव तिनीहरूलाई यहाँले शब्दमा उतार्नु भएको छ र यी शब्दहरू श्रोताले एकदम रुचाउनु पनि भएको छ हामी अझै थप अहिले पछिल्लो समयमा जुन प्रकारका लिरिक्सहरू अगाडि आइरहेका छन् त्यसको बारेमा चर्चा गर्छौँ यहाँको पर्सनल लाइफ अलिकति चाइल्डहुडदेखि लिएर यी कुराहरू पनि हामी थप अगाडि बढाउने नै छौँ कार्यक्रम सँगसँगै सुनिरहनु भएको छ रेडियो जनता 89.1 मेगाहर्जमा र कार्यक्रम सँगसँगैमा आज हाम्रो साथमा हुनुहुन्छ कपिल कस्वाल उहाँको सेकेन्ड एल्बम महसुस अ रियलाइजेसन यो रिलिज भइसकेको छ र यही एल्बममा रहेका गीतहरू ठेकीभित्र
मित्र मदानी, मायाको चेक, भक्तपुर यी गीतहरू यहाँले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ, रुचाइ पनि रहनु भएको छ र यी गीतहरू पनि हामी बीचबीचमा प्रस्तुत गरि नै रहेका छौँ अनि कुराकानीको क्रम पनि अगाडि बढाउँछौँ। तर अहिलेको लागि भने चाहिँ अब 11 बज्न लागेछ होइन, त्यही कारणले गर्दाखेरि एकैछिन स्टुडियो हामी जनता समाचारलाई यहाँको ध्यान आकर्षण गराउन जाँदैछौँ। के भइरहेका छन् देश विदेशमा जनता समाचार मार्फत थाहा पाइ नै हाल्नुहुनेछ। त्यस पश्चात पुनः हामी उपस्थित हुने नै छौँ आजको हाम्रो गेस्ट सँगसँगैमा कपिल कस्पाल। गीत तपाईको रोजाइको, सेलिब्रिटी पनि तपाईकै खोजीको। आउनुहोस्, आफूलाई मनपर्ने गीत रोज्नुहोस् अनि भोट गर्नुहोस्। तपाईको एक भोटले तपाईको प्रिय कलाकार र तपाईलाई मनपर्ने गीत बन्नेछ सर्वोत्कृष्ट। पिपल्स चोइस। माघ महिनाको लागि मनोनयनमा पर्न सफल गीतहरू यस प्रकार छन्। कहिले भेट्ने खै दुई, अल्मोडा राणा। शब्द संगीत अल्मोडा राणा। गलीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। बोल्नेकै पिठो बिग्छ, सुने चाँडो बुझिन्छ, अघि साडी हिँडे मात्र लक्ष्यमा पक्कै पुगिन्छ। नजानेका पनि होइनौ, नगरेका पनि छैनौ, तर नेपाल उस्तै नै छ, नबुझेका पनि होइनौ। बोल्नु छ यो को आवाज, विकास समृद्धि, रोज्नु छ अबको बाटो, उन्नति र प्रगति। कहिले नबोले बोल्ने कहिले, हामीले नगरे गर्ने कसैले, नयाँ युगको आवाज हो यो। रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता। रेडियो जनता 89.1 मेगाहर्ज, जनता को आवाज। जनता टाइम चेक। अहिले बिहानको 11 बजेको छ। जनता समाचारका साथमा ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। पावर्ड बाई कालिन्चोक मनोकामना र मुक्तिनाथ टुरको विशेष प्याकेजको लागि सम्झिनुहोस् नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली, मेन भवन काठमाडौँ। यो जनताको आवाज हो। बिहान 11 बजेको जनता समाचारमा स्वागत छ। म पवन। आज 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। विक्रमसम्वत 1990 सालको भूकम्पको सम्झना तथा भूकम्पबाट हुने क्षति कम गर्ने बारे चेतना जगाउने उद्देश्यले माघ 2 गते यो दिवस मनाउने गरिन्छ। 1990 सालमा महाभूकम्प गएको दिनको समय पाएर आज दिउँसो 2:42 भक्तपुरमा विशेष कार्यक्रम र देशैभरि सचेतनामूलक कार्यक्रम आयोजना गरिने सरकारले जनाएको छ। 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको दिवसका लागि यसपटकको नारा भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार तय गरिएको शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले जानकारी दिनुभएको छ। नेपाल भूकम्पको जोखिमका हिसाबले विश्वको 11औं जोखिमपूर्ण देशमा पर्छ। नेपालमा हरेक 80 देखि 100 वर्षको अन्तरालमा 6 देखि 8 रेक्टर स्केलको भूकम्प जाने गरेको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक विपत्ति तथा भूकम्पबाट हुन सक्ने क्षतिबाट जोगिनका लागि आवश्यक सजगता अपनाउन आह्वान गर्नुभएको छ। भूकम्प सुरक्षा दिवसको अवसरमा सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले राज्य संरचनाका अङ्गहरूमा मात्र नभई समाजको जीवन पद्धतिलाई नै विपद व्यवस्थापनको तयारी र त्यससँग जुझ्न सक्ने जरुरी रहेको बताउनु भएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पमा झण्डै 9000 मानिसको मृत्यु हुनुका साथै 8 लाख भन्दा धेरै निजी घर र 900 भन्दा बढी पुरातात्विक सम्पदा भत्किएका थिए। भूकम्पबाट अति प्रभावित 14 सहित 32 जिल्लामा पुनर्निर्माणको काम चलिरहेको छ। 2072 सालमा भूकम्प गएको 9 महिनापछि माघ 2 गते पुनर्निर्माण महाअभियान सुरु भएको थियो। तर पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पटक पटक नेतृत्व परिवर्तन लगायत कारणले पुनर्निर्माणको काम प्रभावकारी हुन नसकेको भन्दै प्राधिकरणको आलोचना हुने गरेको छ।
पशुपति क्षेत्रका विभिन्न ठाउँमा स्वीकृति बिना राखिएका पूजा सामग्री लगायतका पसल हटाइने भएको छ। पशुपति क्षेत्र विकास कोषले सार्वजनिक सूचना निकालेर 1 हप्ताभित्र पशुपति क्षेत्रका बनकाली, भकुण्डोल, मृगस्थली, कैलाश डाँडा, गुह्येश्वरी लगायत क्षेत्रमा राखिएका पसल हटाउन निर्देशन दिएको छ। स्वीकृति नलिई राखेका पसलले पशुपति क्षेत्रमा आउने पर्यटकलाई असहज भएको, पवित्र धार्मिक स्थलको सौन्दर्यमा कमी आएकाले हटाउन निर्देशन गरिएको कोषले जनाएको छ। पञ्चदेव पछाडिका 26 पसलले मात्र स्वीकृति लिए पनि झण्डै 200 पसल टहरामा सञ्चालन गरिएको छ, जसले तीर्थयात्री एवं पर्यटकलाई हिँडडुलमा असजिलो भएको कोषले जनाएको छ। यसैबीच कोषले पर्यटकलाई आकर्षित गर्न अब हरेक महिनाको पहिलो दिन संगीत सन्ध्या आयोजना गर्ने भएको छ। संगीत सन्ध्याका माध्यमबाट नेपालको मौलिक संस्कृति पर्यटकलाई जानकारी गराउने लक्ष्य रहेको कोषका प्रशासकीय अधिकृत गौरी शंकर पराजुलीले जानकारी दिनुभयो। डोजरको ठक्करबाट पश्चिम दाङमा एक वृद्धको मृत्यु भएको छ। पश्चिम दाङको पेदी खोलाबाट शान्तिनगरतर्फ आउँदै गरेको राय 315 नम्बरको डोजरले गैराती 9:30 बजे हरिचार भन्ने स्थानमा ठक्कर दिँदा शान्तिनगर गाउँपालिका वडा नम्बर 1 हरिचार बस्ने 66 वर्षीय लालबहादुर थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। डोजरको ठक्करबाट थापाको टाउको र दाहिने हातमा गम्भीर चोट लागेको अस्पतालको भनाइ छ। मृतकको शवलाई पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। ठक्कर दिने चालक र डोजरलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। र बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछिएका शोभाकान्त ढकालको घरमा बम विस्फोट भएको छ। विस्फोटको जिम्मा नेत्रविक्रम चन्द समूहले लिएको छ। ढकालको काठमाडौँको ढुङ्गेधारा सानो भर्याङ स्थित घरमा हिजो साँझ बम विस्फोट भएको हो। विस्फोटबाट पार्किङमा राखिएको गाडीमा क्षति पुग्नुका साथै घरको झ्यालका सिसाहरू फुटेका छन्। वरपरका घरहरूका झ्यालमा समेत क्षति पुगेको छ, तर मानवीय क्षति भने भएको छैन। विस्फोट आसपास फेला परेको नेपाल कम्युनिस्ट पार्टी चन्द समूहको पर्चामा बालुवाटार जग्गा कब्जा गर्नेलाई पार्टीले कारबाही गर्ने उल्लेख गरिएको छ। पर्चामा शोभाकान्त ढकाल ललिता निवासको सरकारी जमिन व्यक्तिको नाममा दर्ता गर्ने र बेच्ने प्रपञ्चका मुख्य योजनाकार भएकाले उहाँको घरमा बम विस्फोट गराएको उल्लेख गरिएको छ। कुकरभित्र फलामको किल्ला राखेर बम बनाएकाले बढी क्षति भएको प्रहरीले जानकारी दिएको छ। चन्द समूहले छरेको पर्चामा उक्त जग्गा कब्जा गरिएको उल्लेख गरिएको छ। जनता समाचार अहिलेलाई यति नै। हामी मध्याह 12 बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनताका समाचार र कार्यक्रम हाम्रो वेबसाइट जनतासमाचार.com, युट्युब र फेसबुकका साथै मोबाइल एप्स हाम्रो पात्रमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनुहोस् जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1 जनताको आवाज। नमस्कार। इन्फो ब्रेक। ओखरमा पाइने फाइटोस्टेरोल्स नामक तत्त्वले स्तनमा क्यान्सर गराउने कोशिकाको विकास अवरुद्ध गरिदिन्छ। ओखरले प्रोस्टेट क्यान्सर लाग्ने जोखिम पनि घटाउँदछ। ओखर सबै उमेर समूहका व्यक्तिको लागि निकै लाभदायी हुन्छ। ओखरलाई हरेक बिहान सेवन गर्नाले ससाना बालबालिकाहरूको स्मरण क्षमता बढाउन मद्दत पुर्याउँछ। यसका साथै शरीरलाई आवश्यक भिटामिनको मात्रा पुर्याउन ओखरको सेवन फाइदाजनक छ। इन्फो ब्रेक। अरे हा धनिया, तिमी भन त घर आएपछि बेचबिखन गरेको आएस त पेवा बा पैसा विदेशबाट भाइले पठाएको पैसा कहाँ राख्छ? रामविलास, जहाँ राखे पनि तिमीलाई किन चाहियो रे? जति नै भए पनि दुख गरेर कमाएको धन सुरक्षित राख्नका लागि नै बैंक खुलेको हो। तिमी मैले भनेकोमा कृषि विकास बैंकमा खाता खोलिहाल। गाउँले ब्याजको लोभले सवै जाला तिम्रो। के हुन्छ रे कृषि विकास बैंकमा खाता खोले? सुन, बैंकले तिम्रो पैसा सुरक्षित राख्छ, चाहिएको बेला निकाल्नु मिल्छ अनि ब्याज पनि धेरै दिन्छ। त्यति मात्र होइन, तिमीलाई आवश्यक पर्यो भने ऋण पनि दिन्छ। हो र, गजब रहेछ त। ल त हिँडिहाल त कृषि विकास बैंकमा खाता खोल्न। चलु चल रे। तपाईहरु पनि आजै कृषि विकास बैंकमा खाता खोली आफूले मेहनत गरेर कमाएको पैसा सुरक्षित राख्नुहोस्। कृषि विकास बैंक लिमिटेड, तपाई हाम्रो घर आँगनको बैंक। गीत तपाईको रोजाइको, सेलिब्रिटी पनि तपाईकै खोजीको। आउनु
बजाउनुहोस्, आफूलाई मनपर्ने गीत रोज्नुहोस् अनि भोट गर्नुहोस्। तपाईको एक भोटले तपाईको प्रिय कलाकार र तपाईलाई मनपर्ने गीत बन्नेछ सर्वोत्कृष्ट। पिपल्स चोइस। माघ महिनाको लागि मनोनयनमा पर्न सफल गीतहरू यस प्रकार छन्। कहिले भेट्ने खै दुई, अल्मोडा राणा। शब्द संगीत अल्मोडा राणा। गलीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। लाहुरे 2 छेवाङ लामा। शब्द संगीत छेवाङ लामा। आउँदैछु हेर तिमीलाई लिन, मान्दैन किन हो किन। निर्माया रवि ओड, सरु गौतम। शब्द संगीत भीम बिसी। पछि पछि आउने हो चोक माया लाउने हो, पुन्न भन्ने मेरी माया चारै रमाउने हो, कसलाई गर्छौ यति फिर माया पराकाइदेऊ नि रामाया। 16 सालैमा अच्युत बस्नेत समीक्षा अधिकारी। शब्द कृष्ण भारद्वाज र सुशील पोखरेल। संगीत कृष्ण भारद्वाज। लाउन तलाते पियारा बालक कालैमा, लाउन तलाते पियारा बालक कालैमा, हाथेन माया पियारा 16 सालैमा। मैले मिलाते पियारा बालक कालैमा। दरबन्दी निर्मला घिसिङ। शब्द संगीत सुसन लामा। आँखैमा गाजल ओठैमा लाली, शिरमा शिरफुल शिरबन्दी, पिराती घाँसौँ घाँसौँ लाग्यो, कहाँ होला जङ्गबाको दरबन्दी। आफ्नो रोजाइको गीतलाई पिपल्स चोइस अवार्ड दिलाउन हरेक आइतबार प्रसारण हुने पिपल्स चोइस कार्यक्रममा फोन गर्नुहोस् र भोट दिनुहोस्, अथवा रेडियो जनताको फेसबुक पेजमा गएर कमेन्ट बक्समा आफ्नो रोजाइको गीत मेन्सन गर्नुहोस्। सुन्नुहोस्, रोज्नुहोस् अनि जिताउनुहोस्। नेपाली रेडियो दुनियाँमै पहिलो पटक पिपल्स चोइस, मात्र रेडियो जनता 89.1, जनताको आवाज। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। पानी खाएन दाल जस्तो जाने, पत्तै नपच्ने अवस्थामा म पुगिरहेको थिएँ। वैदिक आयुर्वेद यहाँ म गएँ, त्यसपछि चाहिँ उहाँले मलाई औषध दिनुभयो 15 दिनको। त्यो औषधि खाएर सकिसकेपछि पाचन प्रणालीले काम गर्यो, मेरो पेट डमडम ठुलो थियो, पेट पनि मेरो घट्दै गयो। त्यो औषधि पनि त्यही प्रमाण छन्, मसित जाँचेको प्रमाण पनि छ। मलाई भएको कुरो म विश्वास दिलाउँछु। मेरो जस्तै समस्या भएर कोही गयो भने त्यसले रामबाणै गरिदिन्छ। यहाँ गयो नि बाथ रोग छ भन्नुहुन्थ्यो, औषधि दिनुहुन्थ्यो, औषधि दिएर पनि खानदारी ठिक हुन्थ्यो, खाना छोडेपछि झन् बढी हुन्थ्यो के। अब केही सिप नलाएर अनि गएर वैदिकमा गएर औषधि लिएर आएछु। म यतिको भएँ भने चाहिँ मेरो गाउँका दिदी बहिनी पनि अहिले मलाई यताउति हिँडेको देख्दा चाहिँ अचम्मै पर्नुहुन्छ के। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, टाङ्ला चोक, कीर्तिपुर, काठमाडौँ। फोन 01 433 18 98, मोबाइल 98 512 40 934। फुकै खाए साह्रै मिठो, पकाए त ट्वाक्कै, एक पाकेटले पेट भरि नि के हो भन प्वाक्कै। यो हो बोनस चाउचाउ। बान्द्रेको बिहे गरिदिउँला, बोनस चाउचाउ पेट भरि खान्दिउँला, लगन गाँठो कसेर बोनस चाउचाउ खाइदिउँ बसेर। एक प्याकेटमा पेट भरिने बोनस चाउचाउ। होइन के भएको रहेछ यहाँ? त्यो 5 तले भवनमा निर्माणको काम गर्न बाँसको खटमा चढेको कामदार सुरक्षा पेटिनलाई काम गरेको रहेछ, हात चिप्लिएर तल झरेछन्। त्यही त, यसरी निर्माण कार्य तथा अन्य जोखिमका कार्यमा संलग्न कामदारहरूको सुरक्षाको उचित प्रबन्ध गर्नुपर्छ। हो नि, यसरी ठूला बिल्डिङमा चढेर काम गर्ने कामदारहरूले सुरक्षा पेटी बाँध्ने, हेलमेट लगाउने, पन्जा लगाउने जस्ता सुरक्षा विधिहरू अपनाउनु पर्छ। त्यही त, कल कारखानामा सकेसम्म स्वचालित मेसिनहरू प्रयोग गर्ने, हात खुट्टा लगायत शरीरका विभिन्न भागहरू राख्नुपर्ने कामदारहरूलाई छोटो समयपछि अर्को सजिलो काममा लगाउने, कार्यस्थललाई कामदार मैत्री बनाउने, कामदारहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने जस्ता पेशागत स्वास्थ्य सम्बन्धी सुरक्षाका विधिहरू अपनाऊ। पेशागत स्वास्थ्य सुरक्षा, कामदारको जीवन रक्षा। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने काठमाडौँ। हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था र गताउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ। सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने कान्तिपुर टेलिभिजन सँगै सम्पर्क 98 512 75 123 98 10 065 100। यसपालि घुमघामका लागि सुप्रसिद्ध पर्यटकीय स्थल दोलखाको कालिन्चोक जाउँ। कालिन्चोक माताको दर्शनका साथमा गौरी शंकर हिमालको मनोरम दृश्यमा रमाऊ। आरामदायी यात्रा र सुविधायुक्त होटल सहितको विशेष प्याकेजका लागि नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली मेन भवन काठमाडौँ। फोन नम्बर 01 478 46 52 01 478 46 67, मोबाइल 98 01 80 28 16। नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा, नाममै यसको शक्ति छ, नाममै सङ्गीत छ, नाममै पहिचान छ, नाममै यसको जीत। तानसेन ओपीसी सिमेन्ट। कोही नराम्रा छैनौ, सोच नराम्रा छैनन्, नजानेका पनि होइनौ, तर नेपाल उस्तै नै छ, मात्रै उस्तै नै छ, नगरेका पनि होइनौ। म नेपाली म बोक्दछु अभिभारा, थोपा थोपा मिलाई बनाउने छु एक धारा, म अनि म गुन्दै बन्ने छौँ हामी, चेतनाको धुन सुन्दै बढ्ने छौँ हामी। रेडियो जनता 89.1 जनताको आवाज। तपाईको फेभरेट सेलेब्स अनि तपाईकै प्रश्न कार्यक्रम सँगसँगै टुगेदर विथ सेलेब्स। रेडियो जनता 89.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ त? आनन्दले बस्दै हुनुहुन्छ नि होइन? कार्यक्रम सँगसँगै हो यो, अनि सँगसँगै सुनि पनि रहनु भएको छ। अनि सँगसँगैमा आज को हुनुहुन्छ अगाडिदेखि सुन्नुभयो भने त थाहा छँदै नै छ। भर्खर भर्खर सुन्दै हुनुहुन्छ भने कार्यक्रम सँगसँगैमा हामी कोही स्पेसल गेस्टलाई आमन्त्रित गर्छौँ। यहाँ स्टुडियोमा रहेर यहाँहरू बीच लाइभ इन्टरभ्यू हामी प्रस्तुत गर्छौँ। आज भने हाम्रो साथमा हुनुहुन्छ कपिल कस्पा। उहाँ सिङ्गर पनि हुनुहुन्छ, लिरिक्स पनि एकदम राम्रो लेख्नुहुन्छ। उहाँको लिरिक्समा, उहाँको शब्दमा धेरैले आवाज भरिसक्नु भएको छ। सङ्गीत पनि उहाँको क्षेत्रमै पर्छ। त्यसका साथसाथै रेडियो कर्मी पनि हुनुहुन्छ। अनि अब अहिलेको केसमा भन्नुपर्दाखेरि ठेकीभित्र मदानी, यहाँले यो गीत सुन्नु भएको होला। के अधिकारी फिचर्ड हुनुहुन्छ गीतको भिडियोमा, अनि गीतमा आवाज अन्जु पन्त अनि गगन सरगमको रहेको छ र उक्त गीतको लिरिक्स पनि कपिल कस्पालले नै लेख्नु भएको हो। अनि त्यसका साथसाथै भक्तपुर, हामीले भिजिट नेपाल 2020 को अवसरमा यो गीतको बारेमा पनि चर्चा गऱ्यौँ। यो गीतमा उहाँकै आवाज रहेको छ। भक्तपुरको इतिहासलाई, भक्तपुरको सम्पदालाई उहाँले गीत मार्फत प्रस्तुत गर्नुभएको छ, जुन रुचाइएको पनि छ। यसका साथसाथै उहाँको साङ्गीतिक यात्राको बारेमा हामी चर्चा गरिरहेका थियौँ। सङ्घर्षको बारेमा कुराकानी गऱ्यौँ होइन? यो सङ्घर्ष पछि पनि यहाँले आफूले आफूलाई कति स्ट्रङ बनाएर अगाडि लिएर आउनुभयो, त्यो बारेमा पनि हामीले चर्चा गऱ्यौँ। अब हुन्छ नि, जीवन सङ्घर्ष त हो, त्यो सँगसँगै जीवनमा कहिलेकाहीँ केही रमाइलो पनि छ होइन? हाँसी खुसी त बाँच्नै पर्ने छ होइन? जे भए पनि। सो यो हाँसी खुसी अझ आनन्दले बाँच्ने भनेको चाहिँ बालापनमै हो
बच्चा बेलामा एउटा छुट्टै रमाइलो हुन्छ, केही कुराको टेन्सन पनि हुँदैन होइन, आनन्दले हामी बसिरहेका हुन्छौँ नि। अझ यो आनन्द छ भन्ने कुरा चाहिँ ठुलो भएपछि बल्ल थाहा हुन्छ होइन। यहाँ चाहिँ बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो? यहाँले हालसालै फेसबुकमा एउटा फोटो पनि पोस्ट गर्नु भएको थियो जस्तै लागिरहेको थियो मलाई। बच्चा 35 वर्ष अगाडि हिजो संक्रान्ति मनाउने क्रममा त्यो फोटो देखेँ अनि फोटो हेरिसकेपछि मलाई पोस्ट गरौँ जस्तो लाग्यो। त्यो फोटोबाट पनि धेरै कुराहरू रिमेम्बर भएको छ। त्यो बालापनमा म एकदम ज्ञानी थिएँ। त्यो फोटोबाट हेरेर पनि थाहा हुन्छ, तपाईँले एनालाइसिस गर्न सक्नुहुनेछ। कालो कालो डल्लो परेको होइन, टक्क हिरो टाइपकै देखिन्छ त्यो बेला पनि, खाइ लाग्दैछु फोटोमा पनि। यसको मतलब पहिलेदेखि म चिटिक्क परेको र हिँड्नु पर्ने, राम्रो लुगा लाउनु पर्ने, सफा बस्नुपर्ने खालको नै मान्छे हुँ र एकदमै ज्ञानी नै थिएँ म पहिला। अझ अहिले यसरी बोल्न थालेको मिडियामा आइसकेपछि अनि यो ग्ल्यामर सेक्टर जो बोल्नै पर्ने सेक्टर भएको कारणले म बोल्न अलिकति सिकिरहेको छु। तर पहिला एकदम साई टाइपको, एकदम सोझो पाराको गरेको भनेको चट्ट मान्ने एकदम जिम्मेवार व्यक्ति। मैले अघि मेरो घरायसी स्थितिको कुरा पनि गरेँ। बुवा त्यस्तो अनि आमाले सङ्घर्ष गरेर त्यसरी हुर्काउनु भएको हिसाबले मलाई जिम्मेवारी बोध उत्तरदायित्व मलाई अरूले सिकाउनु परेन। मैले घरायसी रूपले मेरो व्यवहार हेरेर, घरको स्थिति हेरेर आफै सिक्दै गएँ र जिम्मेवारपूर्ण थिएँ म बच्चैदेखि। भनेपछि जिम्मेवारी बोध त गर्ने रहनु भएको थियो। त्यो सँगसँगै त्यो हुन्छ नि, अब त्यो बच्चा भएपछि बच्चाको नेचरै डिफ्रेन्ट हुन्छ नि त। अनि त्यो सँगसँगै गीत सङ्गीततिरको झुकाव चाहिँ त्यो सानै उमेरबाट त्यो चाहिँ थियो कि थिएन? थियो। अब नेपालमा रेडियो नेपाल पहिला बस्थ्यो। रेडियो नेपालमा त्यो बेलामा खुबै बस्ने प्रेमदोष प्रधानको गीतहरू होइन, अनि देविका प्रधान दिदीको यस्तै रहेछ यहाँको चलन, अनि त्यस्ता गीतहरू खुबै सुन्थ्यौँ हामी। अनि त्यसपछि एफएमको प्रादुर्भाव भयो, एफएमहरू आयो 52-50-51 सालतिर एफएम आयो। एफएम आइसकेपछि त्यो पहिला हामी अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ। त्यो एफएमहरू नआउँदा भन्छु म, एफएमहरू आएको थिएन नेपालमा। अनि त्यो इन्डियाको त्यो विभिन्न फिल्महरूको गीतहरूको कलेक्सनहरूको त्यो एड जस्तो आउँथ्यो बिहान राति। त्यो एकदम आवाज पनि बुलन्द आवाज हुन्थ्यो। अनि त्यो रेडियो एफएम पनि होइन, एएम भन्छ होइन। अनि त्यसमा ट्युनिङ गर्दै त्यो तारहरू तन्काई फलाममा छाउँदै अनि त्यो गीतहरू सुन्थ्यौँ हामी। त्यो एडहरू सुन्थ्यो, गीतका अलिकति भए पनि हेर्न पायो भने, यति सुन्न पायो भने यति आनन्द लाग्थ्यो। त्यसरी सुन्थ्यौँ। त्यसपछि रेडियो नेपाल सुन्न थाल्यौँ। त्यसपछि एफएम आयो। एफएम आइसकेपछि 24 घन्टा एफएम बजाउने। अनि त्यसमा त्यो बेलामा एफएमको प्रादुर्भाव हुने बेलामा नेपाली पप सङ्गीतको साम्राज्य थियो। नेपाली पप सङ्गीतले नेपाली सङ्गीतलाई धानेको थियो र ती गीतहरू थुप्रा बस्थे अनि हामी सुन्थ्यौँ, त्यस्ता गीतहरू फलो गर्थ्यौँ। त्यसरी नै सङ्गीतमा मोह जाग्दै आयो। तर अब यस्तो सङ्गीतबाट अछुतो त कोही रहनै सक्दैन। सङ्गीतको त्यो मोह नहुने मानिस हो र होइन त्यो भन्ने यो रे प्रश्न होला होइन। तर यी सबको बिचमा तपाईँले म सङ्गीतकर्मी नै भन्छु वा भनौँ गायक नै भन्छु, कुनै दिन मैले रचेका शब्दहरूमा कसैले आवाज भर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ भन्ने त्यो सोच चाहिँ थियो कि थिएन? त्यस्तो विधि त थिएन, तर म गर्छु, म सक्छु भन्ने चाहिँ थियो। त्यो सकारात्मक सोच ऊर्जा चाहिँ थियो मसँग, सदा कायम छ। तपाईँले अघि जोड्नु भयो नि, बच्चा हुँदाखेरिको लाइफ मजा हुन्थ्यो, त्यो बेला बिन्दास भइन्छ भन्नुभयो। तर म के ठान्छु भनेदेखि अघि विभिन्न मेरो जीवन कथाको जुन सङ्घर्षको कुराहरू जोड्दै म के ठान्छु भने हरेक पल इन्जोय गरेर बाँच्नुपर्छ। जसरी म यहाँ इन्टरभ्यू दिइरहेको छु, म इन्जोय गरिरहेको छु। शिल्पाजीसँग यसरी कुरा गर्दा एकदम पहिल्यैदेखि बोलिरहेको, पहिल्यैदेखि भेटिरहेको जस्तो फिलिङ्समा मैले बोलिरहेको छु जस्तो लाग्छ होइन। त्यो जहाँ जे गरिरहेछ त्यही समयमा इन्जोय गरेर बाँच्यो भने जीवन सार्थक हुन्छ जस्तो लाग्छ। अरू ठुल्ठुला कामै गर्नु पर्दैन। अहिलेको जे गरिरहेछ त्यसलाई सफल बनायो भने भविष्य आफै सुन्दर हुन्छ जस्तो लाग्छ। एक्ज्याक्टली। जहिले पनि हामीले प्रेजेन्ट मोमेन्टलाई क्याच गर्न सक्यौँ, त्यो मोमेन्टलाई इन्जोय गर्न सक्यौँ हुन्छ नि। किनकि आज दिक्क मानेर बस्यो भने एकछिनपछि के हुन्छ त्यो थाहा पनि छैन। जीवन दिक्क मान्दा सकिन्छ होइन। अस्ति भर्खर निशान भट्टराई ज्यूको बित्नु भयो। अस्ति म पशुपतिमै गएको थिएँ श्रद्धाञ्जली दिनलाई। मान्छेको जीवन के छ र? अहिले बोलिरहेको छु, एकछिनपछि के हुन्छ कसलाई के थाहा। तसर्थ अहिले बाँच्नुहोस्, अहिले खुसी हुनुहोस्, अहिले रमाउनुहोस् र संसारलाई सुख दिन सक्नुहुन्छ भने संसारलाई सुख दिनुहोस्, नभए नेपालका श्रोता दर्शकलाई सुख दिनुहोस्।
नभए आफ्नो समाज वरिपरिकालाई दिनुहोस्, नभए आफ्नो परिवारलाई चाहिँ कमसेकम सुख शान्ति र समृद्धि एउटा सकारात्मक सन्देश प्रवाह गर्नुहोस् भन्छु म। ओके, अन दिस वन्डरफुल नोट अहिलेको लागि चाहिँ गीतको पालो भइसकेको छ। जनक सायद मायाको चेक बजाउनका लागि रेडी छ कि जस्तो मलाई लागिरहेको छ। यसमा स्वर कपिल कस्पाल अनि सन्ध्या बुढा, काउली बुढी भनेर एकदमै परिचित। शब्द सङ्गीत कपिल कस्पालकै रहेको छ। अरेन्ज अनि ऱ्याप भर्जन भने हेम थापाको रहेको छ। ओके ओके, यहाँनिर फेरि थापा बजिरहेको रहेछ। ओके, हेम लामा हुनुहुन्छ अनि मायाको चेक अहिलेको लागि सँगसँगैमा। मायाको चेक यो क्यास गरौँ न गरौँ न गरौँ न, यो ज्यान र त्यो ज्यानको म्याच गरौँ न, यो ज्यान र त्यो ज्यानको म्याच गरौँ न, आऊ रोमान्टिक रोमान्टिक डान्स गरौँ न गरौँ न गरौँ न, मायाको चेक यो क्यास गरौँ न। मायाको चेक यो क्यास गर्दिन गर्दिन गर्दिन, यो ज्यान र त्यो ज्यानको म्याच गर्दिन, यो ज्यान र त्यो ज्यानको म्याच गर्दिन, नाइ रोमान्टिक रोमान्टिक डान्स गर्दिन गर्दिन गर्दिन, मायाको चेक यो क्यास गर्दिन। Life is nothing. Don't waste your time on thinking. They say it's 2 days of living. Come to the town, to the near, to the hill. Suka yes, things are to the deal. No one's there between us. Let's dance with romantic feel. होला हो यो जिन्दगानी बगिरहन्छ सलला, हो खोला हो यो जिन्दगानी बगिरहन्छ सलला, खुसी बाँडे जीवन बलिरहन्छ झलला झलला झलला। मायाको चेक यो क्यास गर्दिन गर्दिन गर्दिन, यो ज्यान र त्यो ज्यानको म्याच गर्दिन, यो ज्यान र त्यो ज्यानको म्याच गर्दिन, नाइ रोमान्टिक रोमान्टिक डान्स गर्दिन गर्दिन गर्दिन, मायाको चेक यो क्यास गर्दिन। नशा नशा भागाऊ तिमी प्रेमको सञ्चार, हो नसा नसा भगाऊ तिमी प्रेमको संसार, जिउन जाने तिमीले आफ्नै हो संसार संसार संसार। मायाको चेक यो क्यास गरौँ न गरौँ न गरौँ न, यो ज्यान र त्यो ज्यानको म्याच गरौँ न, यो ज्यान र त्यो ज्यानको म्याच गरौँ न, आऊ रोमान्टिक रोमान्टिक डान्स गरौँ न गरौँ न गरौँ न, मायाको चेक यो क्यास गरौँ न। इन्फो ब्रेक। यदि तपाईँ आफ्नो धुम्रपान गर्ने बानीबाट दिक्क हुनुहुन्छ र छुटकारा पाउने उपाय खोज्दै हुनुहुन्छ भने सजिलो र राम्रो उपाय हो व्यायाम। दैनिक व्यायाम गर्नाले तपाईँले आफूलाई कुलतबाट टाढा राख्न सक्नुहुन्छ। व्यायाम गर्नाले शरीर फुर्तिलो बन्छ र दिमाग शान्त रहन्छ, जसले गर्दा धुम्रपान छुटाउन सहयोग गर्छ। इन्फो ब्रेक।
यसपालि घुमघामका लागि सुप्रसिद्ध पर्यटकीय स्थल दोलखाको कालिन्चोक जाउँ। कालिन्चोक माताको दर्शनका साथमा गौरी शंकर हिमालको मनोरम दृश्यमा रमाऊ। आरामदायी यात्रा र सुविधायुक्त होटल सहितको विशेष प्याकेजका लागि नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली मेन भवन काठमाडौँ। फोन नम्बर 01-478-4652, 01-478-4667, मोबाइल 9801-802816। सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने काठमाडौँ। हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था र गताउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ। सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने कान्तिपुर टेलिभिजन सँगै सम्पर्क 9851275123, 9810065100। 20th एनिभर्सरी को लभली अवसरमा Vianet को क्या लभली अफर अब पाउनुहोस् Xiaomi Redmi Note 8 र Note 8 Pro with Vianet इन्टरनेट र नेट टिभी प्याक स्टार्टिङ प्राइस मात्र रु 19,500 मा। साथै Vianet को इन्टरनेट र नेट टिभी सँग पाउनुहोस् Samsung र Skyworth को 32 इन्च देखि 43 इन्च सम्मको टिभीहरू मात्र रु 18,790 देखि। Vianet को क्या लभली अफर। Vianet, अब सबै कनेक्टेड। तपाईको फेभरेट सेलेब्स अनि तपाईकै प्रश्न कार्यक्रम सँगसँगै टुगेदर विथ सेलेब्स। सँगसँगै हो कार्यक्रमको नाम रेडियो जनता 89.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ अनि यहाँहरू हामीलाई सुन्न सक्नुहुनेछ फेसबुक मार्फत पनि। हाम्रो अफिसियल फेसबुक पेज रेडियो जनता 89.1 MHZ सर्च गर्नुहोस्। अब लाइक गरिसक्नु भएको छ भने एकदमै राम्रो, गर्नुभएको छैन भने कस्तो अहिलेसम्म नहेरेर बस्नु भएको टक्क लाएर लाइक गर्नुहोस्। अनि त्यस पश्चात यहाँले हामीलाई मजाले लाइभ स्ट्रिमिङ मार्फत सुन्न सक्नुहुनेछ। कहिलेकाहीँ कार्य व्यस्तताका कारणले गर्दाखेरि अब ठ्याक्क प्रोग्राम आइरहेको बेलामा 89.1 मेगाहर्ज के तरङ्ग मार्फत रेडियोमै सुन्न इन केस भ्याउनु भएको छैन भने पनि फेसबुक मार्फत पछि आफ्नो फुर्सदमा पनि उक्त कार्यक्रमहरू यहाँले सुन्न सक्नुहुनेछ। यसका साथसाथै यहाँले हामीलाई जनतासमाचार.com अनि हाम्रो पात्रो मोबाइल एपमा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सँगसँगै हो यो। शिल्पा त छँदै नै छु र शिल्पाको साथमा आज हुनुहुन्छ कपिल कस्पाल। उहाँको साङ्गीतिक यात्राको बारेमा हामी चर्चा गरि नै रहेका छौँ। विभिन्न कुराहरू भए आज कपिलजीसँग, कति कुराहरू होइन एक्सपेक्टेड कुराहरू पनि, कति अलिकति हाम्रो कुराले अनएक्सपेक्टेड टर्न पनि लियो। तर जे कुराहरू भए ती कुराहरू सायद हुन्छ नि सबैजनाको लागि युजफुल पनि, यी यस्तो भनेर यहाँको बारेमा थाहा पाउनको लागि पनि, अनि प्लस यी यतिसम्म भएर त मान्छे यसरी कहाँ पुग्छ भनेपछि हामी त अझै सक्छौँ होला नि, कमसेकम त्यति त भएको छैन भन्ने पनि कतिजनालाई भयो होला जस्तो पनि मैले चाहिँ त्यो अनुभूति लिइरहेको छु। अब आगामी यहाँको साङ्गीतिक सोचको बारेमा वा भनौँ साङ्गीतिक प्रोजेक्टकै बारेमा चर्चा गरौँ। अरू थप के कस्ता किसिमका गीतहरू ल्याउने सोच बनाइरहनु भएको छ वा के छ? अब गीत सङ्गीतको क्रम निरन्तर चलिरहेको छ र विभिन्न कार्यक्रमहरू इभेन्टहरू पनि अर्गनाइज पनि गर्छु र एउटा इभेन्टको अर्गनाइज गरिरहेको छु। अहिले ट्रेनिङ सेसन चलिरहेको छ एउटा ट्यालेन्ट सो बच्चाहरूको र त्यो क्विक्स लिटिल स्याम्स भनेर काठमाडौँमा 10th एडिसन सम्पन्न भइसकेको छ र 11th एडिसन चाहिँ भक्तपुरमा गरौँ भनेर हाम्रो मर्निङ ग्लोरी एन्टरटेनमेन्ट कि चेयरम्यान भन्दिनँ, म्यानेजिङ डिरेक्टर हाम्रो मोहना मोते खनालजीले मसँग कुरा ल्याउनु भयो। त्यसपछि ल गरौँ भक्तपुरमा केही गर्नुपर्छ भन्ने हिसाबले हामीले भक्तपुरमा त्यो गर्दैछौँ र अहिले ट्रेनिङ सेसन चलिरहेको छ। 25 जनवरीमा ग्रान्ड फिनाले गर्दैछौँ र सम्पूर्ण भक्तपुरवासीहरू र जसले बच्चाहरूलाई प्रोत्साहन गर्न चाहनुहुन्छ हाम्रो कार्यक्रममा आउन सक्नुहुनेछ। त्यसको लागि अहिले नै मौखिक रूपमा मैले इन्भिटेसन पनि दिएँ। थिमी ब्याङ्केटमा गर्दैछौँ हामीले त्यो ग्रान्ड फिनाले 25 जनवरीमा।
ओके, अब त्यो इभेन्ट त भइहाल्यो, त्यो सँगसँगै अन्य सामाजिक अभियानहरूमा पनि यहाँ जोडिनु भएको छ। त्यसको बारेमा पनि थोरै चर्चा गर्न चाहे। अब अघि गीत मेरो लगत्तै एउटा गीत रेकर्डिङको फ्लोरमा छ। त्यो गीत देविका प्रधान जो यस्तै रहेछ यहाँको चलन कि गायिका हुनुहुन्छ, चर्चित गायिका आदरणीय दिदी देविका प्रधान दिदीसँग एउटा गीत गर्दैछु। त्यसमा स्वयगु मन्जु लरे, जिगु बैस धाला गीतका सङ्गीतकार, लोकप्रिय नेपाल भाषाका सङ्गीतकार निल साक्य दाईसँग उहाँको शब्द सङ्गीतमा एउटा नेपाल भाषामा पनि रेकर्ड गर्ने त्यही गीतलाई र नेपालीमा पनि रेकर्ड गर्ने त्यही गीतलाई, त्यो तयारीमा छ। अब 2-4 दिनमै त्यो रेकर्डिङ हुन्छ र सम्भवतः त्यसको भिडियो पनि चाँडै बन्ने छ। र सामाजिक कामको कुरा गर्दाखेरि यो हनुमन्ते सरसफाइ अभियान भनेर भक्तपुरमा निकै चर्चित अभियान हो। बागमती पछिको चर्चित अभियान हो, बागमती सरसफाइ अभियान पछिको चर्चित अभियान हो। त्यसमा अभियन्ताको रूपमा पनि काम गरिरहेको छु। विभिन्न सरसफाइ साप्ताहिक रूपमा हुन्छ, त्यसमा विभिन्न सामाजिक क्रियाकलापहरू हुन्छ, ती सबै गतिविधिमा पनि म सहभागी भइरहेको छु आफ्नो तर्फबाट। अब मैले यहाँ जोड्न चाहेँ होइन, हामी कतिपय समय के हुन्छ भने आफ्नो काममा यति धेरै व्यस्त भइदिन्छौँ होइन। अब यहाँको सङ्गीत कर्मको चर्चा गर्ने हो भने अब गीत लेखनदेखि लिएर गायन, रेकर्डिङ, यी कुराहरूमा तपाईँ बिजी रहि नै रहनुहुन्छ होला र अन्य सङ्गीत कर्मीको केसमा पनि त्यही नै होला। हुन त कर्म गर्नु नै सबभन्दा इम्पोर्टेन्ट कुरा त हो। तर त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ हुन्छ नि, समाजमै रहेर हामी समाजबाट पनि टाढा भइरहेका छौँ कि जस्तो पनि महसुस हुन्छ, किनकि कति इस्युज हुन्छन् ती कुरामा। एउटा पब्लिक फिगर भइसकेपछि वा भनौँ इभन एउटा ह्युमन बिङ, मानव नै भएर जन्मिसके पश्चात चाहिँ गर्नुपर्ने कुराहरू कति हुन्छन्, ती कुराहरू कतिको गरिएको पाउनुहुन्छ यहाँले? अलिकति समाज व्यक्ति एकाङ्की हुँदै गइरहेको छ, एक्लोपनमा रम्न थालेको छ समाज। व्यक्तिहरू हाम्रा सन्तानहरू पनि मोबाइल भएपछि त्यसैमा बाहिर सम्पर्क नगर्ने, मोबाइल खेल्ने, मोबाइलमै सञ्चार माध्यमका विभिन्न व्यक्तिहरूसँग जोडिने, यो भर्चुअल लाइफ बिताइरहेका छन् मान्छेहरू। त्यो यथार्थ लाइफ होइन, यथार्थ जीवन होइन, र यो प्राकृतिक जीवन होइन, त्यो अप्राकृतिक जीवन बिताइरहेको छ जस्तो लाग्छ। जब अप्राकृतिक चिजहरू बढी हुन्छ त्यसपछि त्यहाँ विस्फोट हुन्छ। त्यो प्रकृतिसँग जोडिएका कुरा होस् अथवा हाम्रै लाइफसँग पनि जब हामी अप्राकृतिक कुराहरू, अननेचुरल कुराहरू बढी गर्छौँ त्यसले शरीरलाई असर गर्छ। र त्यो दिन आउँछ जब भविष्यवाणीका कुराहरू पनि आइसकेका छन् होइन। यो भर्चुअल जुन संसार, फेसबुक लगायतका कुराहरूले हाम्रो सबै संरचनालाई कुनै दिन भत्काउनेछ भन्ने एउटा विश्लेषण भइसकेको छ। यो यथार्थ विश्लेषण पनि हो। त्यस्तै हुनसक्छ, तसर्थ मान्छे एकाङ्की हुनु हुँदैन, व्यस्त हुनुपर्छ, काम गर्नुपर्छ, तर व्यस्तताका बावजुद पनि समाजसँग जोडिएका अवयवहरूसँग जोडिनुपर्छ र आफ्नो टेकेको धरातल कहिले बिर्सिनु हुँदैन। त्यो म गायकको रूपमा होस् अथवा कुनै पनि हिसाबले जब त्यो टेकेको धरातललाई बिर्सेर जब माथि उड्न तैरिन थाल्छ तब फेरि त्यो व्यक्ति तल झर्नलाई निकै गाह्रो हुन्छ। त्यसपछि त्यो सहन सक्दैन र त्यसले अर्को नकारात्मक असरहरू ल्याउँछ। तसर्थ आफ्नो धरातललाई टेक्दै समाजमा भएका अवयवहरूलाई समेट्दै योगदान दिँदै अगाडि बढ्नुहोस्। त्यहाँ मन शान्ति मिल्छ, त्यहाँ सफलताको राज पनि त्यही छ र पछिसम्म यदि जाने हो भने त्यसको विकल्प पनि छैन जस्तो लाग्छ। यो यथार्थ कुरा हो। अब पुनः एकपटक यहाँको साङ्गीतिक जर्नीको त्यो पनि बिगिनिङ फेजतिर जान चाहन्छु। अब बच्चा बेलामा त यहाँले भन्नु भइहाल्यो कि सङ्गीतप्रतिको मोह एउटा अलग तरिकाबाट थियो नै। त्यो समयमा गाउने वा भनौँ न केही लेख्ने त्यो चाहिँ गर्नुहुन्थ्यो कि हुँदैन थियो? गीतहरू लेख्थेँ अनि वरिष्ठ सङ्गीतकार सुभाष चन्द्र ढुङ्गेल मेरो छिमेकीमै हुनुहुन्थ्यो। अनि म उहाँलाई गीतहरू लेखेको कस्तो छ, यसलाई करेक्सन गरिदिनु, यसलाई मिलाइदिनु अथवा चेक गरिदिनु भनेर देखाउँथेँ लगभग 2 दशक अगाडि नै। अब फर्स्ट गीत रेकर्डिङ गरेको चाहिँ मेरो लगभग 12 वर्ष जस्तो हुन लाग्यो होइन, रेकर्डिङको हिसाबले सुरुवाती गर्दाखेरि। यसै गरी गीत लेख्ने एउटा भगवान्ले सबैलाई एउटा खुबी दिएर पठाएको हुन्छ होइन। जस्तै त्यो खुबी अनुसार मैले चाहिँ अब गीत लेख्ने, गीत गाउने भन्ने नै होला सायद। अब अहिलेको त्यो एउटा निचोड निस्किँदाखेरि त्यही होला सायद। त्यही भएर अब गीतहरू लेख्दाखेरि, गाउँदाखेरि, सुन्दाखेरि, गीत सङ्गीत सम्बन्धी कुनै पनि काम कुरा गर्दाखेरि यति मन आनन्दित हुन्छ कि त्यो समय गएको। खाना पनि अहिले कुरा गरिरहेको छु, भोक त लागिरहेको छ, मैले खाना नखाइकन आएँ होइन। त्यो पनि मजा आइरहेछ, तपाईँसँग हाँसेर कुरा गरिरहेको छु। अब गीत सङ्गीत भन्नेको कुरा यस्तो हुँदो रहेछ क्या। त्यही भएर अब खुसी चाहिँ एकदम अन्तर्मनदेखि नै खुसी छु। यहाँले अनि पछि सिक्ने तिनीहरू चाहिँ अब कुन वेमा अगाडि बढाउनु भयो?
गीत सिक्ने क्रम भन्यो ट्रेनिङ मैले लगभग 1.5 वर्ष जस्तो बद्रीनारायण ताम्राकारज्यूसँग सिकेँ। अब सङ्गीत यस्तो चिज हो जति सिके पनि पुग्दैन होइन। लता मङ्गेशकरज्यूले त म अहिले पनि सिक्दैछु भन्नुहुन्छ भने हामीले सिकेर कहिले सिक्नु होला, यो यति गहिराई छ। नसिकेसम्म सबै चिज आयो भन्ने हुन्छ, सिक्दै गएपछि झन् अनि यो छैन, यो पुगेन, यो यति कमी रहेछ भन्ने महसुस हुन्छ, अनि झन् गहिराई अब त्यस्तो हुन्छ। अब सङ्गीतलाई आवश्यक चिजहरू बेसिक चिजहरू सिकेको छु। बिस्तारै अब यो जीवन रहेसम्म गर्दै जाँदाखेरि विभिन्न चिजहरूले सिकाउँदै जानेछ र त्यो सबै व्यवहारले सबै कामले सिकाइले परिष्कृत गर्दै जानुपर्छ जस्तो लाग्छ। अब हुन पनि हो त्यो कति कुराहरू कस्तो हुन्छन् भने यो क्रिएटिभ एस्पेक्टका कुराहरू भनौँ वा गीत सङ्गीतको चर्चा गर्दाखेरि कहिले पनि ल पुग्यो अब यतिसम्म भयो भनेर यो डिग्री हासिल गर्यो अब आयो सबै भन्ने त्यो डिग्रीले त सङ्गीतमा केही हुँदैन। त्यही त त्यो अनुसारले चाहिँ अब सिक्दै जानुपर्ने छ, दिनदिनै आफूलाई परिष्कृत बनाउँदै जानुपर्ने छ। अहिले त छन् ट्रेन्डको जमाना छ, के आइरहेका छन् ती कुराहरू पनि विचार गर्नुपर्ने जमाना रहेका छन् होइन। अब यो कुराहरू त चलि नै रहन्छ, तर पनि यो यात्राको बिचमा यो सिकाइ यो भोगाइको बिचमा पनि कहीँ कतै यस्ता यादगार मोमेन्ट हुन्छन् जुन कुराले चाहिँ अझ अगाडि बढ्नको लागि एकदम हौसाउँछ कि इन्करेज गराउँछ। हुनसक्छ आफूभन्दा अग्रज कसैको स्याबासी हुनसक्छ वा भनौँ न ल यस्तो भनेर 2 लाइन पनि कसैले एप्रिसिएट गरिदियो भने होइन। अब मान्छे त हो होइन, हाम्रो सबै मानवीय संवेदना हर्मोन स्टिमुलेट हुन्छ क्या, त्यो हर्मोनले अब फिजिकल एउटा हुन्छ नि ब्राइटनेस त्यो ऊर्जा आउँछ जस्तो लाग्छ। र त्यो शब्दहरू मलाई कुनै अवार्ड पाउनु छैन बाई हार्ट भन्दाखेरि। नेपालमा अथवा भारतीय सङ्गीतसम्म छिर्दाखेरि अवार्डको कुरा यस्तै हो यहाँ होइन। अवार्डको किनबेच हुन्छ, युट्युबमा राख्दाखेरि कति भ्युज पुग्छ भन्ने पनि म्याटर रहेन। यहाँ बुस्ट गर्ने संस्कार छ, जो सम्पन्न छन् जोसँग पैसा छ उसले जे पनि गर्न सक्छ। त्यो आधारले कुनै पनि आधार मापदण्ड विशेष रहेन। यहाँ चाहिँ मात्र मलाई चाहिँ के लाग्छ भने जसले सुनेको छ उसले 2 शब्द राम्रो बोलिदियोस्, बोलेको कुरामा गाएको कुरामा लेखेको कुरामा त्यति भए पुग्छ मलाई चाहिँ। यस्तो केही छ केही यहाँले सोच्नु भएको छ, कसले यहाँको शब्दको तारिफ गर्नुभएको छ होला वा गायकीको तारिफ गर्नुभएको छ, त्यो कुराले गर्दाखेरि जस एन्करेज त फिल गरिन्छ नि त, ल ठिक छ सही बाटोमा छु है अझै गर्न सक्छु भन्ने जस्तो त्यो महसुस गराउँछ। जस्तै युट्युबतिर तपाईँको कमेन्टहरू हेर्नुभयो भने जस्तै यो ठेकीभित्र मदानीको शब्दहरूमा यति राम्रो शब्द छ, निकै राम्रो छ, शब्द वजनदार छ भनेर कमेन्टहरू आउनु भएको छ। त्यस्तै कमेन्टहरूले नै प्रत्यक्ष भेट्दाखेरि पनि आहा कति राम्रो भन्नुहुन्छ, गाएको पनि मन पराइदिनुहुन्छ। अब मान्छेले कति यो लाइभ गाउने कुरामा धेरै गाह्रो चिज हो त्यो होइन। रेकर्डिङमा मिलाएर गर्छन् भनिन्छ अथवा रेकर्डिङमा जेनतेन रेकर्ड गर्छन्, तर लाइभ प्रस्तुति गरेर उत्कृष्ट प्रस्तुति दिन सक्नु त्यो कलाकारको खुबी हो र त्यो कलाकारको सही पहिचान त्यही हुन्छ। र मैले दिएका लाइभ प्रस्तुतिहरू सबैले मन पराउनुहुन्छ होइन। त्यो प्रतिक्रियाहरू देख्दाखेरि एकदम खुसी लाग्छ मलाई। ओके भनेपछि एन्करेज फिल गर्दै अझै पनि केही गर्नु छ, अझै थप गर्न सकिन्छ भन्ने तरिकाबाटै अगाडि बढिरहनु भएको छ। कपिल कस्वाल आज हाम्रो साथमा हुनुहुन्छ, उहाँका गीतहरूको बारेमा हामीले चर्चा गरि नै रहेका छौँ। अहिलेको क्रममा भने चाहिँ अर्को गीतको पालो भइसकेको छ, यो गीत इन्जोय गर्नुहोस्। त्यस पश्चात हामी पुनः अब अन्त्यतिर छौँ। 2 घण्टाको बसाइ एकदम चाँडो सकिएको मलाई अनुभव भइरहेको छ। शिल्पाजीसँग 2 घण्टाको समय मलाई आधी घण्टा पनि भइरहेको छैन कि जस्तो लागिरहेछ। अब अन्तिम चरणमा फेरि थप कुराकानी गर्न हामी प्रस्तुत हुने नै छौँ। अहिलेको लागि भने यो गीतको पालो। रसिलो हे ला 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 रसिलो ठको रस पिउन मन लाग्यो, हराएर तिमी भित्र आज जिउन मन लाग्यो। हसिलो ठको रस पिउन मन लाग्यो, हे हराएर तिमी भित्र आज जिउन मन लाग्यो।
मजा लिएर आगो बन्ने तिमी बन पानी म त तिम्रै दिलको राजा तिमी बन रानी पग्लिएर तकिरहूं जम्न तिमी माथि माया गरी बिताइरहूं दिन नि राति पग्लिएर तकिरहूं जम्न तिमी माथि माया गरी बिताइरहूं दिन नि राति होश गुमी जोश यहाँ बढेको छ यति गाला बिना यहाँ मात चढेको छ कति कति मजा लिएर आगो बन्ने तिमी बन पानी म त तिम्रै दिलको राजा तिमी बन रानी जादू हो कि नगर मलाई रोकी तृष्णा आज सेलाउँछु हङ्गालोमा तिमीलाई बोकी तुना मुना जादू हो कि नगर मलाई रोकी तृष्णा आज सेलाउँछु हङ्गालोमा तिमीलाई बोकी नजरमा नजर चार गरी नजरको तीर हानौ तिमी छौरा म छु संसार सारा हाम्रै मानौ मजा लिएर आगो बन्ने तिमी बन पानी म त तिम्रै दिलको राजा तिमी बन रानी यसपालि घुमघामका लागि सुप्रसिद्ध पर्यटकीय स्थल दोलखाको कालिन्चोक जाउँ। कालिन्चोक माताको दर्शनका साथमा गौरी शंकर हिमालको मनोरम दृश्यमा रमाऊ। आरामदायी यात्रा र सुविधायुक्त होटल सहितको विशेष प्याकेजका लागि नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली मेन भवन काठमाडौँ। फोन नम्बर 0178464652 0148464667 मोबाइल 9801802816। काखमा बग्छन् कलकले नदी छातीमा छहरा निधारमा लोभ्याउने लेकर पहरा राइजुमा स्वर्गको त्यो टुक्रा जस्तो नेपाल राइजुमा संसारलाई लोभ्याउने नेपाल पाहुना हाम्रा देवता हुन् स्वागतरौं देशमा थरी थरी संस्कृति र थरी थरी भेषमा राइजुमा भ्रमण वर्ष सफल पारौं सबैले राइजुमा आजैबाट कम्मर कसौं सबैले। Visit Nepal 2020। सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने काठमाडौँ। हामी कहाँ पाइल्स फिसर
फिस्टुला मलद्वारको घाउ दिशावस्था रगताउने मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ। सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र 3 कुने कान्तिपुर टेलिभिजन सँगै सम्पर्क 98 512 75 123 98 10 065 100। गीत तपाईको रोजाइको, सेलिब्रेटी पनि तपाईकै खोजीको। आउनुहोस्, आफूलाई मनपर्ने गीत रोज्नुहोस् अनि भोट गर्नुहोस्। तपाईको एक भोटले तपाईको प्रिय कलाकार र तपाईलाई मनपर्ने गीत बन्नेछ सर्वोत्कृष्ट। पिपल्स चोइस। माघ महिनाको लागि मनोनयनमा पर्न सफल गीतहरू यस प्रकार छन्। कहिले भेट्ने खै 2 अल्मोडा राणा, शब्द संगीत अल्मोडा राणा। गलीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। लाहुरे 2 छेवाङ लामा, शब्द संगीत छेवाङ लामा। आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन। निर्माया रवि ओड, सरु गौतम, शब्द संगीत भीम बीसी। पछि पछि आउने हो चोक माया लाउने हो, पुन्न भन्ने मेरी माया चारै धामा धाउने हो, कसलाई गर्छौ यति पिरमाया ओना खाइदेऊ निरामाया। 16 सालैमा अच्युत बस्नेत, समीक्षा अधिकारी, शब्द कृष्ण भारद्वाज र सुशील पोखरेल, संगीत कृष्ण भारद्वाज। लाउन तलाते पियार बालक कालैमा, लाउन तलाते पियार बालक कालैमा, हाथेन माया पियार 16 सालैमा। मैले मिलाथे पियार बालक कालैमा। दरबन्दी निर्मला घिसिङ, शब्द संगीत सुसन लामा। आँखैमा गाजल, ओठैमा लाली, शिरमा शिरफुल शिरबन्दी, पिराती घाँसौँ घाँसौँ लाग्यो, कहाँ होला चङ्बाको दरबन्दी। आफ्नो रोजाइको गीतलाई पिपल्स चोइस अवार्ड दिलाउन हरेक आइतबार प्रसारण हुने पिपल्स चोइस कार्यक्रममा फोन गर्नुहोस् र भोट दिनुहोस्, अथवा रेडियो जनताको फेसबुक पेजमा गएर कमेन्ट बक्समा आफ्नो रोजाइको गीत मेन्सन गर्नुहोस्। सुन्नुहोस्, रोज्नुहोस् अनि जिताउनुहोस्। नेपाली रेडियो दुनियाँमै पहिलो पटक पिपल्स चोइस, मात्र रेडियो जनता 89.1, जनताको आवाज। रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता। रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज। तपाईको फेभरेट सेलेब्स अनि तपाईकै प्रश्न कार्यक्रम सँगसँगै टुगेदर विथ सेलेब्स। कार्यक्रम सँगसँगै सुनिरहनु भएको छ रेडियो जनता 89.1 मेगाहर्जमा। आज हाम्रो साथमा हुनुहुन्छ कपिल कस्पाज्यू, सिङ्गर, यसका साथसाथै लिरिसिस्ट होइन। उहाँको लिरिक्सको बारेमा पनि हामीले चर्चा गऱ्यौँ, म्युजिक कम्पोजिसनको बारेमा चर्चा गऱ्यौँ। अब एन्डमा छौँ हामी कार्यक्रमको होइन। विभिन्न किसिमका गीतहरू लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, तर आफ्नो हुन्छ नि एउटा कहिलेकाहीँ चाहिँ आफूलाई नै आनन्द लाग्ने के यो गीत गाउँदाखेरि वा भनौँ गुनगुनाउँदाखेरि पनि मलाई एकदम आनन्द लाग्छ, यो प्याटर्नको गीतहरू सुन्दाखेरि चाहिँ म सबै कुरा बिर्सिन्छु भन्ने हुन्छ एउटा होइन। त्यो चाहिँ कुन हो यहाँको जनर? मेरो चाहिँ जनर चाहिँ रोमान्टिक हो होइन। मलाई रोमान्टिक गीतहरूमा एउटा सकारात्मकता
पोजिटिभिटी हुन्छ जस्तो लाग्छ र सुन्दा पनि आनन्द लाग्छ। त्यही भएर पोजिटिभ कुरा आउने मलाई रोमान्टिक गीतहरू एकदम मनपर्छ, लेख्न पनि गाउन पनि अरूको सुन्नलाई पनि। तपाईँ मान्छे आफू चाहिँ रियल लाइफमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ? एकदमै रोमान्टिक छु म, नक्कले झक्कले टाइपको छु। यहाँ हेर्दाखेरि अलिकति त्यस्तो देखिएको हो, तर मलाई मिठो खान मनपर्छ, मलाई राम्री मान्छेहरू राम्रै लाग्छ, शिल्पाजी पनि राम्री हुनुहुन्छ अनि जस्तै हो। अनि राम्रो राम्रो ठाउँमा घुम्नु मन लाग्छ होइन, अनि मिठो मिठो बोल्न मन लाग्छ, मिठा शब्दहरू होइन। मान्छेलाई मेरो बानी कस्तो छ भने बच्चादेखि बुढा होस् अथवा चिनेको होस् अथवा नचिनेको होस्, एकदम फ्यामिलियर टाइपले त्यो मलाई कन्भे गर्न मन लाग्छ होइन। अनि त्यसो गर्दाखेरि एउटा पोजिटिभ एटिट्युड पनि देखिन्छ जस्तो लाग्छ, राम्रो प्रभाव पर्छ जस्तो लाग्छ। ओके, लेजर टाइममा चाहिँ के गर्न रुचाउनुहुन्छ? यसो टाइम पासको लागि वा भनौँ न यसो फुर्सदको समयमा? फुर्सदको समयमा म रियाज नै गर्छु। म काराओके प्र्याक्टिसहरू गरेर हार्मोनियममा कहिलेकाहीँ, अनि प्रायःले म खाली भयो कि काराओके प्र्याक्टिस गरेर बस्छु म प्रायः। ओके, अहिले पछिल्लो समयमा अब विभिन्न किसिमका गीतहरू अगाडि आइरहेका छन्। अब यो चाहिँ मैले तपाईँलाई अब एज अ लिरिसिस्ट प्रश्न गर्न चाहेँ। शब्दको खास भन्ने हो भने एकदम ओजन हुन्छ गीतमा, त्यो गीत कतिको राम्रो बन्छ, त्यो गीतको रूप नै शब्दले लिएर आएको हुन्छ। त्यो एउटा बेस नै सङ्गीत छँदैछ होइन, सङ्गीत त्यो अनुसारको भर्नु जरुरी छ, तर त्यो सँगसँगै त्यो एउटा समय थियो जुन बेलामा यो शब्दको वजनलाई एकदम मान्यता दिने गरिन्थ्यो। तर अहिले हेर्दै आउँदाखेरि हुन्छ नि यत्तिकै मतलब हुन्छ नि अआई मिसाएर गीत बनाइदियो पनि चल्छ भन्ने जस्तो किसिमको कुराहरू, मतलब त्यो एउटा शब्दको कुनै अर्थ पनि चाहिएन होइन। त्यस्ता किसिमका गीतहरू अगाडि आइरहेका छन्, खोइ कति पटक यसो हेर्दाखेरि चलिरहेका पनि हुन् कि जस्तो पनि एउटा आवाज देखिरहेको हुन्छ होइन। यहाँलाई चाहिँ के लाग्छ, लिरिक्स खासमा कस्तो हुनुपर्छ? अब समयलाई पछ्याउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ, तर हामी नेपाली भइसकेपछि नेपाली माटो मिसिएको नेपाली सुगन्ध आउने खालका शब्दहरू, त्यस्ता सङ्गीतहरू, त्यस्ता आवाजहरू, त्यस्ता गीतहरू प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो कर्तव्य हो। समय कलाकार टिक्नु पनि पर्छ, त्यो दोस्रो कुरा हो, तर पहिलो राष्ट्रियता, पहिलो आफ्नो कला भाषा सङ्गीतको परिचय चाहिँ पहिला एक नम्बरमा आउँछ, त्यसपछि मात्रै अन्य कुराहरू आउँछन् जस्तो लाग्छ। पेट पाल्ने सवालमा, कमाइ गर्ने सवालमा त्यस्ता यावत नचाहिने कुराहरूको पछि लाग्न हुँदैन जस्तो लाग्छ। र सबैलाई म त्यो रिक्वेस्ट पनि गर्छु होइन। अब मैले पनि आफ्नो हिसाबले त्यो सचेत भएर मैले त्यो काम गरिरहेको छु, र त्यसकै प्रतिफल यो भक्तपुर विशेष गीत हो होइन। चट्याङ मास्टरको शब्द अनि बिबिन रागीको सङ्गीत, र यसलाई निर्माण गर्नलाई जितेन्द्र रसिकज्यू जो पत्रकार पनि हुन्छ, साहित्यकार पनि हुनुहुन्छ, सबैको साथ रहेको छ, चारवटै नगरपालिकाको सहयोग रहेको छ। र यस्तै गीतहरूलाई प्रतिस्थापित गर्न, कमजोर बनाउन, नचाहिने गीतहरू त्यस्ता शब्दहरूलाई कमजोर बनाउनको लागि नै यस्ता गीतहरू आउनुपर्छ, आइरहेका पनि छन् थोरै थोरै भए पनि। अब हामी अन्त्यमा छौँ कार्यक्रमको। हामीले यहाँको पहिलो एल्बम प्रेमपत्र, त्यसका साथसाथै दोस्रो एल्बम महसुस, दुवैको चर्चा पनि गऱ्यौँ। यसमा समावेश भएका गीतहरू रोमान्टिक ट्र्याकदेखि लिएर अलि नाच्ने गीतहरू, त्यसका साथसाथै वसन्त नेपाल 2020लाई यहाँले टार्गेट गरेर बनाउनु भएको भक्तपुर विशेष यो गीत रहेको छ। यसको बारेमा चर्चा गरौँ। ठेकीभित्र मदानी त अहिले पछिल्लो समय एकदमै रुचाइएको गीतमै पर्छ। यी गीतहरू यसरी अगाडि आइ नै रहँदाखेरि यी गीतहरू जुन रूपमा प्रस्तुत भइरहेका छन्, दर्शक श्रोताले रुचाइरहनु हुँदाखेरि चाहिँ अब आगामी प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु, र सम्पूर्ण श्रोता दर्शकहरूको, मलाई मन पराउनेहरूको सबैको माया पाइरहेको छु, र म चाहन्छु अझै माया तपाईँको प्राप्त गरिरहँ। र त्यो माया भनेको अब मेरा चाहिँ सोसियल मिडियाका साइटहरू, फेसबुक पेज, युट्युबहरूलाई माया गरेर नै दर्शाउने हो, हामीले अहिले हेर्दाखेरि देख्ने होइन। त्यसको लागि चाहिँ फेसबुकमा फलो गरिदिनुहोस्, पेजमा फलो गरिदिनुहोस्, र युट्युब च्यानल मेरो कपिल कस्पाल अफिसियल नयाँ नयाँ भिडियोको लागि त्यसलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, र अझै बढी माया, हौसला, प्रेरणा दिनुहोस् भन्न चाहन्छु मेरा सम्पूर्ण भगवानसरी दर्शक श्रोताहरूको लागि। ओके, अनि आजको लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यति रमाइला राम्रा कुराहरू यहाँले प्रस्तुत गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यसका साथसाथै अब अझ आगामी दिनहरूमा अझ उत्कृष्ट शब्द, अझ उत्कृष्ट गायकी हामीले सुन्न पाऊँ, हेर्न पाऊँ, अझ राम्रा राम्रा भिडियोहरू, त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच। र रेडियो जनता, जनताको आवाज 89.1 मेगाहर्ज, पिपुल्स भोइस, र तपाईँ
कार्यक्रम सञ्चालिका यति राम्रो प्रश्न सोधिदिनु भयो मलाई सबै चिज मनभित्रका मैले अन्तर्वार्ता धेरै दिएको छु र यसरी ओपनली सम्भवतः मैले कुरा गरेका छैन र त्यो कुरा निकालिदिनु भयो निकाल्न पाएँ मैले त्यसको लागि एकदमै आभारी छु शिल्पाजीप्रति र रेडियो जनताप्रति र सम्पूर्ण रेडियो जनता सुन्ने श्रोता दर्शकहरूलाई म कपिल कस्पालको तर्फबाट फेरि पनि धेरै धेरै माया धेरै धेरै सम्झना र माया गरिदिनुहोस् हौसला प्रेरणा दिनुहोस् गीत सुनिदिनुहोस् सेयर गरिदिनुहोस् फेरि पनि भन्न चाहन्छु ओके आज हामीले यहाँकै विभिन्न गीतहरू बजायौँ अन्त्यमा चाहिँ ती यादहरू यहाँको पनि रोजाइमा पर्न सफल गीत होला जस्तो लागिरहेको छ मलाई आवाज यहाँकै रहेको छ शब्द पनि यहाँको छ सङ्गीत बुद्ध सायमीको रहेको छ यो गीत ती यादहरू छोड्दै आजको लागि चाहिँ बाई बाई भन्ने टाइम भइसकेको छ थ्याङ्क यू सो मच सुनेर साथ दिनुभयो सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज ती पलहरू अहिले पनि ताजा ताजा छन् बदलिए त केवल ती तिम्रा मुहारहरू ती सम्झनाहरू अहिले पनि ताजा छन् तिथारू अहिले पनि ताजा ताजा छन् ती गीतहरू बदलिए त केवल धुनहरू ती सङ्गीतहरू अहिले पनि ताजा ताजा छन् बोल्नेकै पिठो बिग्छ सुने चाँडो बुझिन्छ अघि सरी हिँडे मात्र लक्ष्यमा पक्कै पुगिन्छ नजानेका पनि होइनौ नगरेका पनि छैनौ तर नेपाल उस्तै नै छ नबुझेका पनि होइनौ